स्टार्ट त भयो होइन भोलि अलिक छेउछेउहरू बोल्दै त के चिया खाइदिनु अब मजाले है कि गीत गाइदिउँ म एकछिन गीत गाउने मामा घर के हो उठाइदिनु किन चाहिँ गरिदिएको के भन्छ वान म्यान होइन वान म्यान तेमुजिन भनिदिउँ आई कम ब्याक टु स्टार्ट त भयो होइन भोलि अलिक छेउछेउहरू बोल्दै त के ल नमस्ते सबैजनालाई नमस्ते वेलकम टु द बुजुम सेसन्समा तपाईँ सबैजनालाई स्वागत छ। आज हाम्रो भानुबाजेको जन्मदिनको शुभकामना उपलक्ष्यमा होइन ह्याप्पी बर्थडे छ। ह्याप्पी बर्थडे टु वान अफ द ग्रेटेस्ट होइन। अन्त तर अब हामीलाई पनि थाहा छैन प्रपर अब त्यही त लेजेन्ड कुरा गर्दै थियो नि हामीले अब त्यो सानोमा अब जब पढ्यो होइन त्यति बेला चाहिँ अब हामीले उयो गरेन है जस्तो अब के भन्नु त्यसको इम्पोर्टेन्स भ्याल्यु थाहा थिएन रियलाइज गरेन रियलाइज भन्दा पनि आई थिङ्क त्यति बेलाको अब हाम्रो माइन्डसेट नै त्यस्तो हुन्छ नि त है अब केही सिरियस त हुँदैन अन्त तर नाउ बढ्दै गएपछि है बुझ्दै गएपछि चाहिँ इम्पोर्टेन्स चाहिँ थाहा हुँदो रहेछ। एउटा उयो छ कि के भन्छ कोट उयो बुकबाट द लिटल प्रिन्स भन्ने एक्चुअली चाहिँ त्यो एउटा फ्रेन्च बुक होइन त्यो नानीको बुक हो तर मजाको छ क्या डिप खालको अन्त जस्ट त्यसको कोट चाहिँ वाट्स एसेन्सियल इज अलवेज इन्भिजिबल टु दि आई भनेको छ क्या वाट्स एसेन्सियल त्यो चाहिँ अलवेज इन्भिजिबल टु दि आई अनि लेटर अन पनि यु फिगर आउट क्या वाट्स एसेन्सियल त्यस्तै एउटा कोट छ नि क्या डोन्ट मेक योर प्रेजेन्स फेल्ट होइन मेक योर एब्सेन्स फेल्ट भनौँ डोन्ट मेक यु त्यो प्रेजेन्स राम्रो गऱ्यो भने एब्सेन्स फेल्ट भइहाल्छ। प्लेन्टी अफ एक्जाम्पल्स अब इक्जाम्पल त अहिले यो कोभिड-19 नै हो नि वान अफ द इक्जाम्पल वाट अब अहिले चाल पर्दैछ वाट्स एसेन्सियल इन दिस टाइम त्यो पनि अब हामी त अब एटलिस्ट प्रिभिलेज छ होइन इफ गट 3 meals a day like 4-5 meals a day you've got internet you've got lots of facilities क्या हाम्रो लागि त नट मच अफ डिफरेन्स नि जस्ट अब त्यो भित्रै बस्नुपर्छ त्यो पनि लाइक वी आर ब्रिजिङ अब अहिले त होइन बट देन त्यो एसेन्स क्या त्यो एम्बियन्स चाहिँ अब चेन्ज भइदिँदो रहेछ नि त यस्तो कन्डिसन्सले चाहिँ इभन द वी आर गोइङ आउट होइन एन्ड देन वी वेन्ट टु क्याफेज अल्सो होइन बट देन इट फिल्स काइन्ड अफ डिफरेन्ट क्या देन द वे इट युज टु फिल क्या वाट इज मेकिङ भाइब चेन्ज भइदिएको त्यो अब सबकन्सियसमा भएको होला हाम्रो क्या लाइक दिस इज ह्यापनिङ क्या त्यो एन्ड अल्सो कि हामी बाहिर नआउनु पर्ने होला भन्ने पनि छ होला नि त त्यो फेरि गइदिरहेको छ हो अनि एट द सेम टाइम फेरि त्यो अपडेट्सहरू क्या नम्बर अफ केसेस रुमर्स मैले हेर्नु छोडिदिन्छु निकै अगाडि नै इन्डिया त अब टप होला नि होइन ब्रो त्यो टप पुगिन्छ होला मैले एउटा भिडियो हेरेको थिएँ नि त होइन त्यो अब वाट इज इम्पोर्टेन्ट फर स्टुडेन्ट्सहरू क्या अब एजुकेसन सिस्टमले त ए त्यो एउटा केटाको है त्यो फेमस भएको छ अब लाइक त्यो युजी नाम त थाहा भएन नि जस्ट द्याट देयर इज अ गाई अन्त त्यो युजिसी छ होइन त्यो अब युनिभर्सिटीको त्यो मेन एडमिसन दिने काउन्सिल होइन अन्त उनीहरूले चाहिँ अब फाइनल इयरको एक्जाम्स चाहिँ कम्पलसरी गरिदिने पर्ने अरे यु हेभ टु गिभ यर एक्जाम्स अहिले पनि त्यही त उनीहरूले डेट्स पनि देख्छ डेट्स चाहिँ देख्छ छैन बाई द एन्ड अफ सेप्टेम्बर भनेको छैन अनि चार्ज कोले नगर्नु मान्नेहरूले चार्ज पनि गर्नु आँटेको छ नि होइन कस्तो चार्ज अब कोही कोही स्टेट्सहरूले मानेन टाइप्स गरिदिएको रहेछ नि त लाइक
अनि तिनीहरूलाई चाहिँ दिल्लीले होइन फर्स्ट त त्यहाँनिर त मक एक्जाम्स मात्रै भएको थिएछ होइन लाइक त्यो एक्जाम्सकै अब प्र्याक्टिस जस्तो अनलाइन एभ्रिथिङ क्रास्ड अरे किनभने त्यो कहिले भएकै छैन गरेकै छैन ए अनलाइन म अब उनीहरूले चाहिँ भनेको छ यु क्यान इदर डु इट अनलाइन अर अफलाइन त्यो फेसिलिटी चाहिँ छ होइन बट देन इट्स एन अर्डर हु विल टेक द रिस्क चाहिँ होइन इट्स नट अ चोइस अब एन्ड देन अब सोचौँ न अहिले झन् रेनी सिजन होइन दे लाइक फ्लड्स ह्यापनिङ अब ल्यान्डस्लाइड्स हाम्रो पाहाडहरूमा एन्ड देन तुफानहरू पनि आउँछ साइक्लोन्सहरू अब नेटवर्क सिग्नल्सहरू त त्यसै विकै थियो अब अब झन् विक हुन्छ अनलाइन कसरी गर्नु अब होइन टाइम लिमिट होइन यहाँ हिल्समा त नेटवर्क कस्तो छ इस्यु नै अब जति ट्राई गरेँ न बत्तीको अस्ति मेरो त्यो एउटा क्लास गर्दाखेरि क्या सफ्टवेयरको कोर्स गर्दाखेरि त्यो मेन अब इम्पोर्टेन्ट त्यो डेमा चाहिँ अब होल डे बत्ती गइदिएको अब त्यस्तो अर्काको घरमा गइकन अब एकछिन बस्नु पर्थ्यो त्यस्तो चाहिँ यही हुन्छ नि अब इट्स नट फेयर अब फेयर है फेयर छैन नि अब के पनि सल्युसन चाहिँ के हुनसक्छ यसको लागि अब सल्युसन चाहिँ अब उनीहरूले भनेको त्यो भिडियोमा एक दुईवटा सल्युसन्स कि डेन्ट एक्ज्याक्टली मेक सेन्स बट एक दुईवटा चाहिँ काइन्ड अफ त्यो एउटा चाहिँ अब लास्ट इयरको एक्जाम्सहरू हुन्छ नि अब त्यसमा हेरेर अब एभरेज जस्तो निकालेर चाहिँ क्युमुलेटिभली मार्क्स दियो अन्त त्यहाँदेखि इफ यु वान सिट ब्याक फर एन एक्जाम आफ्टर सम टाइम इफ यु आर नट सेटिस्फाइड विथ द ग्रेड्स देन यु क्यान सिट त्यो ठिकै हो किनभने कोही कोही मान्छे कस्तो होइदिन्छ अब लास्ट डेमा पढिदिने अब लास्ट तिनीहरूलाई त अब नभए त त्यो अब हामी त्यही हो हामी पनि त्यही हो फेरि मैले आज त्यही सोच्दिनँ नि के भनौँ न अन्त हाम्रो त्यही कलेजबाट गएको आयो नि हिजो अन्त अब हाम्रो एटिट्युड कस्तो छ अब हाम्रो भन्दा मेरो चाहिँ अब आई डोन्ट लाइक अब अहिले तिनीहरू चाहिँ उयो दिँदै थियो नि अब त्यो अहिलेसम्म पढाएको छैन छैन अन्त यो चाहिँ पढाइहाल्नु अब चाहिँ वी वन्ट एक्सेप्टेड कुनै के त्यस्तो खालके अब अनि त्यस्तो हुँदा रिस उठ्छ नि त हामीलाई होइन अब मलाई चाहिँ अब अलिकति क्या अब किन आई डोन्ट लाइक अर्डर्स खालके क्या अब अन्त तर अब फेरि त्यो अर्डर्स नआउन्जेलसम्म आफू उयो नै हुँदैन क्या अब आफूलाई हाँस उठ्थ्यो क्या अब त्यो कामै गर्नु अब इट्स द अभियस वे टु ट्याकल इट इज डुइङ इट अन टाइम होइन तर अब त्यो उनीहरूले त्यो नभन्नुन्जेलसम्म चाहिँ अब नगरिदियो क्या बट देन एट दि एन्ड एभ्रिथिङ कम्स डाउन टु इन्ट्रेस्ट होला नि त होइन इन्ट्रेस्ट पनि हो लाइक अब तिमीले निकाल्दैछ होइन आर्टवर्क तिम्रो कम्पल्सन छैन नि त त्यो बट देन यु आर प्रड्युसिङ लाइक 4-5 sketches per day होइन फर एभरेज पिपल लाइक अस द्याट्स अब हाम्रो 1 मन्थको काम हुन्छ होला होइन बट देन यु आर डुइङ इट एभ्री डे अब वाइ भन्दा है अनि त्यही त भन्नु अब के भन्छ त्यो अघिकै पोइन्ट क्या सो द मेन पोइन्ट द्याट गाई वाज ट्राइङ टु पुट फरवर्ड चाहिँ इज एक्जाम इम्पोर्टेन्ट देन योर लाइफ अरे अनि अब हुन्छ नि अन पर्सपेक्टिभ क्या अब लाइक द्याट अफकोर्स त्यो इस्यु किन आयो होला अब देयर वर सम स्टुडेन्ट्स होला वान्टेड टु गिभ एक्जाम्स होला नि त फेरि अन द फ्लिप साइड हामी जस्तो पनि छ जस्तै त्यहाँ रिङ सर्वेहरू पनि हुँदैछ त्यो आइएससीको भएको थियो बाई द वे कङ्ग्रेचुलेसन्स जुजुले राम्रो गर्यो नराम्रो गरेकोलाई पनि कङ्ग्रेचुलेसन्स यु मेड इट थ्रु होइन दिस इज नट द एन्ड अफ लाइफ क्या दिस इज it doesn't matter it doesn't matter लाइक अब झन् वान्स यु गो आउट उयो त सोध्दैनौँ है त्यस्तो कहाँ सोध्छ हो कसलाई चाहिन्छ अब जस्ट अन्टिल यो स्कुल क्या अब त्यो स्कुल लेभल तक अब त्यो रेलेभेन्ट हुन्छ त्यसको बाद इट डजन्ट मेक सेन्स बट लाइक अब इफ यु वान्ट टु गेट इन्टु लाइक खतरा कलेजहरू होइन त्यो कट अफहरू तिनीहरूको त ब्रो अन्त अम्बो त्यो छ होइन बट इफ यु हेभ अब आइडियाज एन्ड एभ्रिथिङ होइन यु डोन्ट निड देम अब मार्क्स चाहिँ चाहिँदैन नि इम्पोर्टेन्ट कुरा चाहिँ यु सुड ग्र्याब समथिङ यु इन्ट्रेस्टेड इन रियली वान्ट टु नो है त्यो चाहिँ मेन हो नभए चाहिँ अब बीट एनिथिङ अब उनीहरू हबिज हो कि लाइक यु वान्ट टु एक्सप्लोर अब पोसिबिलिटिज है हामी पनि त्यस्तै थियो नि त अब होइन
we've also been made to think that way and we chose to accept it. Because हाम्रो दिमागमा त्यस्तो ढक्कनी लाग्दै थियो क्या. So you need to open it up हुन्छ नि. But then अब if you're really smart त नभनौँ, if you come across different conditions, scenarios भनौँ न, maybe unlock भयो होला होइन, किनभने level of maturity पनि चाहिन्छ नि त यो कुरो त. But then हामी जस्तो हो भने चाहिँ after it goes by, then हामीलाई अब अहिले रियलाइज हुँदैछ नि अब रिफ्लेक्ट गर्दाखेरि हामी त अझै we got lucky है. अब we are privileged फेरि again privileged enough to have like great parents होइन, who let us do anything. Support अब यो setup and everything also we do because of our parents help only. By the एक हप्तामै गरिदिएको. एक हप्तामै गरिदिएको pull off. This त्यही uncertainty है. Uncertainty. This was not planned at all. अब एक हप्तामा a week ago चाहिँ आइडिया आइदिएको. We came across अब गफ पास भन्ने like our seniors कोही podcast रहेछ नेपाल based and that was our main inspiration because they showed us कि हामी पनि गर्न सक्ने रहेछ भन्ने है. And the content was really relevant क्या. And it just made us realize that we could like pass on the ball हुन्छ नि अब different अब like it's like playing a game of football only. Football, basketball, ball game. So like if you pass the ball to one other player होइन, त्यो entire game को dimension नै change हुन्छ नि अब होइन. त्यस्तै अब it depends on one individual. In this case different places को different people हामी जस्तै अब दाहरूको inspired भएर हामीले गरिदिँदैछ त्यस्तो. This will be fun त है. This will be fun. त्यो त्यही हामी used to यस्तो गफहरू त हामी कस्तो निकै हुन्छ नि त अलमोस्ट एभ्री डे नि अब कति बिहान मर्निङ वकमा चाहिँ वक वक एन्ड टक भइदिन्थ्यो अब बिहान त्यही why don't we understood the value of these conversations by looking at them चाहिँ है. Because these conversations अब त्यो good for nothing खालके छैन नि त क्या. Like we have those also like no, but then some of these things are like so essential like बादमा रिफ्लेक्ट गर्दा चाहिँ अम्बो त्यत्रो लेभलको पनि कुरा गरिदिएको हामीले क्या. गहिरो जाने बानी लाग्छ नि त है. त्यो पनि मैले सोचेको कि अब वाइ डु अब दिस डेज होइन हामी जे पनि कुरा सोच्दैछ अलिक वी टेन टु गो अलिक डिप नै है. तर किन भनेर चाहिँ क्या आफूलाई त्यही मलाई बिकज हाउ वी आर रेज्ड होइन इट्स अल ओभर द सर्फेस हुने नि त. अन्त नाउ वेन यु आर लाइक गोइङ आउट इन्टु द वर्ल्ड यु सी देयर सो मच मोर क्या हुन्छ नि. अन्त हामी अहिले चाहिँ जे कुरामा पनि अब सोचिदिन्छ अब. एन्ड देन अब त्यो फेरि जस्ट अन अ पर्सनल लेभल मात्रै छैन नि त यो चाहिँ. लाइक if we had to just think about ourselves होइन, त्यो त सबै वर्ल्डको सबै मान्छेले सोचिरहेको छ नि like what I gotta do in life, how am I and all. हामी चाहिँ we have to think of our place also क्या. Because our place has also been in confusion the same way as us हुन्छ नि. From confused like the beginning till now अब till date अब it's been more than 100 years. त्यो कतिवटा कुरा सोचिदिनु पर्यो त्यही त. अनि त्यस्तोले चाहिँ अब. But then again हाम्रो फेरि कतिजना साथीहरू छ लाइक यस्तो फेरि डिप सोचिदिँदैन अब होइन. फेरि दिस इन्डिभिजुअलिजम अपने फन्डे हाम्रो के हो 40 मिनट फेरि बर्थडे के भयो स्टार्ट फेरि उयो रोल गरौँ न त्यो त अन एक्सटेन्ड त भइहाल्छ स्पेस क्लियर गर्नु. त्यति तुरिहाल्नुहोस् कि 40 minutes. ए म त यहाँ तपाईँले के उयो देखाइदिँदो रहेछ अनि त्यो फन फ्याक्ट ए बाई द वे त्यो होइन लेट्स नट ब्रेक इट अहिले लेट्स टक अबाउट उयो नि भानुभक्तौनी होइन भानुभक्त आचार्य लाइक अब हाउ भानुभक्त क्या बिकज अफ घाँसिया हाउ वी बिकेम लाइक अ नर्मल च्याप होइन I feel त्यही हामी उसले पनि बुझिदिएको नि त घाँसीलाई होइन. हामी बुझ्नै आएको अब लट अफ थिङ्स इन्टु दिस वर्ल्ड दार्जिलिङमा होइन वाट एभर इट इज बिकज हि टुक अ सिम्पल थिङ होइन
एन्ड थट अबाउट इट सोच्यो त्यसको बारेमा घाँसीको बारेमा एन्ड हि रियलाइज होइन सो द्याट्स अ ग्रेट थिङ अब हामी वी सुड लर्न द्याट इज द मेन त्यो पोएमको पनि त्यही होइन अन्त त्यो पर्सपेक्टिभ पनि छ कि हामी वी टेन टु इग्नोर अ लट अफ थिङ्स इन एभ्री डे लाइफ जस्तै गफ हाम्रो अन्त आई थिङ्क वी सुड डकुमेन्ट भनेरै आएको अनि अरूहरूको गफ पनि होइन बुझ्नु नट जस्ट गफ अब सबै कुरा त्यही अब त्यो घाँसीकोबाट उसले सिक्यो त्यत्रो हि वाज अ वेल्दी म्यान होइन अन्त स्कलर पनि अब स्कलर अब एजुकेटेड बट देन त्यही आई फिल एजुकेसनले चाहिँ के सिकाउनुपर्छ भने देयर इज वेज टु लर्न एभ्रिवेयर क्या द्याट इज एजुकेसन आई फिल है अहिले जान्दाखेरि चाहिँ अब किनभने त्यस्तो स्कलरले होइन अब घाँसीकोबाट सिकेर चाहिँ लाइक द्याट वाज हिज टर्निङ पोइन्ट क्या अब यस टर्निङ पोइन्ट त्यही कारणले अब त्यो एउटा सेयिङ छ नि क्या लाइक अ वाइज म्यान क्यान लर्न फ्रम अ फुल हुन्छ नि बट अ फुल क्यानट लर्न फ्रम अ वाइज म्यान क्या बिकज अ वाइज म्यान विल नो द्याट विजडम इज लाइक इन्फिनाइट नि त कहिले पनि अब म सबसे ज्ञानी त हुनु सक्दैन नि त किन ज्ञान भनेको कुरा एउटा एब्स्ट्र्याक्ट कन्सेप्ट हो नि त होइन एब्स्ट्र्याक्ट भनेपछि यु क्यानट फिल इट यु क्यानट डु एनिथिङ विथ इट other than understanding like ज्ञानको त्यही abstract mainly is that everyone has their own understanding about it abstract you can make your own definition Bujum that's Bujum ठीक हो अन्त त्यही अब भानुभक्त पनि उसले पनि बुझिदिएको अब तर फेरि घाँसीले पनि बुझिदिएको हो नि त कि कुवा चाहिन्छ भनेर द्याट इज अल्सो द घाँसीको बुझ्दै अब घाँसीले बुझिदिएर चाहिँ उसले चाहिँ कुवा खनायो होइन फेरि भानुले चाहिँ उसकोबाट कुवा खनाउँदै गरेको बुझिदिएर चाहिँ फेरि अर्को गर्यो नि त घाँसीले उसले जे गर्नु सक्छ त्यो गर्यो नि त उसले उयो त्यो क्या घाँसीले एउटा कुरो पनि बुझिदिएको नि त के चाहिँ ब्रो कि अब एभ्री वान्स गर्न डाइ क्या बट हि वान्ट्स टु लिभ एउटा केही छोड्नु क्या टु बी रिमेम्बर्ड एन्ड हि डिड इट इन अ गुड वे त्यही हाम्रो लाइक त्यही अब एम्बिसन्सको बारेमा पनि क्या हामी नाउ अहिले चाहिँ अब त्यही गहिरो नै जाने भएको छ होइन नाउ इट्स मोर अबाउट वाट यु क्यान लिभ बिहाइन्ड नि त पहिला चाहिँ के हुन्छ जस्तो भन्थ्यो नि त एम्बिसन एन्ड एट द सेम टाइम त्यो द्याट सुड नट बी आवर प्राइमेरी मोटिभ अल्सो लाइक हामीले यो छोडेर जान्छु भन्ने खालको क्या त्यो पनि हो अब छोडेर गयो भने पनि के अन्त होइन लाइक उयो छोडेर गयो मऱ्यो होइन अन्त के भयो होइन हिज अब भिजनको कुरा मेन चाहिँ उसले अब कुवा गरेर चाहिँ त्यहाँबाट सबैको मान्छेलाई राम्रो सर्भ इभन आफ्टर द्याट काइन्ड अफ थिङ बट देन द्याट वाज नट हिज मोटिभ टु लाइक बी नोन आफ्टर द्याट क्या इट वाज हिज मोटिभ टु सर्भ वाइल ही वाज लिभिङ अल्सो at the same time while he was dead also. Not the known to be known. Known concept the later on होला. Maybe फेरि अर्को पनि हुन्छ whatever. He was Kasi. There's a lot of perspective त्यसमै. A lot of things to look at. ए भन्दाखेरि guys I've got a question क्या. What do we think of China? What do you think of China? China? Now. Obviously what we understand अहिलेसम्म होइन अब जति पनि न्युज छ दे हेभ देयर फल्ट तर अब इट्स देयर एन्ड इट्स ओके वी अल मेक फल्ट्स तर दे सुड एक्नोलेज इट नि त अब दे सुड चाहिँ कि हाम्रो फल्ट हो नि त होइन एन्ड द्याट्स नट द केस राइट त्यसमा चाहिँ अलिक वी सुड बी अपसेट अबाउट एन्ड अब त्यो अन्डरनिथ द सर्फेस त के होला हामी नबुझ्नै छ नि अब WHO is also to be blamed. Yes, very much. World Health Organization, you know, they are paid to do that. They are paid to do that. It's their job, you know. But yeah, त्यो अहिले चाहिँ but I don't see like hating China, no, and boycotting them right now at this moment. See, because now it's more about recovering first, नि त त्यो mindset हाम्रो त्यो अब त्यो negative पस्दिहाल्यो नि त when we try to होइन त्यो उयो क्या के भन्छ पोट्रीहरूले त्यही पोट्रीहरूले क्या
त्यो फेरि हाम्रो मिडियाहरूले कस्तो एम्प गरिदिन्छ होइन सिचुएसनलाई अब सिरियलहरू जस्तो भनिदिन्छ है अब आफ्नै अब सोच्न डिबेटमा बोलाइकन अर्को मान्छेको पोइन्ट पनि सुनेन यत्तिकै फुल रोस्ट गर्नु आई थिङ्क मेन कुरो चाहिँ वी हेभन हर्ड चाइनाज पर्सपेक्टिभ अब यसो सोच्दा चाहिँ बट देन अब चाइनाज पर्सपेक्टिभ अल्सो इट्स भेरी रिडल्ड क्या भेरी रिडल्ड अब समवन सेज समथिङ एन्ड देन फेरि उनीहरूकै समवन एल्स सेज समथिङ एल्स क्या अब आफूलाई कन्ट्राडिक्टहरू गर्ने पोइन्ट्सहरू क्या जस्तै फर इक्जाम्पल त्यो अस्तिको त्यो गलवान क्ल्यास होइन भयो होइन एन्ड दोज गाइज वान अफ दोज सेट हामीले क्याजुअलिटिज फेस गऱ्यो होइन फेरि अर्को कुनैको रिप्रेजेन्टेटिभ के पनि फेस गरेन अब इट्स एन एन्टायर प्रोपोगेन्डा के पनि भएको छैन टाइपको भन्छ अब होइन लाइक वाइ त्यही लाइक हामी त्यो बिचको अर्डिनेरी म्यान एन्ड वुमेन चाहिँ लेफ्ट इन कन्फ्युजन है के हुँदैछ अब जियो पोलिटिक्स द्याट्स वाइ उयो म क्या मी पर्सनली अब यो वर्ल्ड न्युज एन्ड अल लट अफ थिङ्स ह्यापनिङ इज होइन बट आई डोन्ट वान्ट टु गेट इन्भल्भ क्या बिकज अब के हुँदैछ अब नो वान रियली नोज हाम्रो भरभन्दा बेटर देन द्याट आई लुक अराउन्ड मेरै गाउँमा होइन दार्जिलिङमा त्यो मेन यो सोसियल मिडियाले चाहिँ त्यही गर्दैन नि त अब आम्बो अहिले आफ्नो वेट थाम्दै सकेको छैन हो होल वर्ल्डको अब त्यो क्या हो त्यो एम्पती अब देखाउनु पर्ने झन् निकाल्नु क्या मैले त झन् कहिलेदेखि छोडिदिएको भन्छ त्यो हेर्नु लाइक मेन स्ट्रिम न्युजहरू क्या अब त्यो क्या ऊ त्यो थियो नि पहिला लाइक गोर्खाल्यान्डको एजिटेसन थियो 107 डेजमा अब यहाँ कस्तो हुँदै थियो होइन सिन लाइक इट वाज समथिङ एल्स होइन बट अब मिडियामा चाहिँ अब अर्कै क्या अब कप्स ओन्ली गेटिङ सर्ट अरे यहाँ पनि त कति मऱ्यो होइन यहाँको कति क्याजुअलिटिज एउटा दुइटा देखायो होला बट अब त्यस्तो खालि थिएन नि त हो नि एन्ड मेबी काश्मीरमा पनि त्यही सिन हो त्यो त मेबी त होइन हो अब द्याट्स वाइ अब कमेन्ट गर्नु वी कान्ट रियली कमेन्ट क्या विदाउट अन्डरस्ट्यान्डिङ या एन्ड देन अब त्यो झन् 1986 को एजिटेसनमा झन् 1200 पिपल डाइड होइन लाइक द्याट्स नोन अननोन भने कति होला लाइक not 1-2 people dying for nothing is also like a big deal ni like George Floyd one dude died America full jolly Thomas George Floyd but then obviously त्यहाँ पुरा मान्छे मरेको छ but then pivot point चाहिँ George Floyd हो नि हाम्रो चाहिँ कहिले हुन्छ pivot point अब हाम्रो त 1200 जना मान्छे मर्यो plus 2 or 3 अस्ति पहिलाको then later on 13 I think we should create our own point क्या turning point हामी especially our generation हैन अन्त हाम्रो दादा अब 90s post 90s देखि भनेको अब millennials जे अब त्योहरु के अन्त millennials we have the capacity to turn things around क्या turn the tables हैन अन्त त्यही बुझौँ भनेको हामी सबैबाट हैन त्यही अब what we need to understand is हामीले कोलाई के मान्नु पर्दैन क्या त्यो पोइन्ट चाहिँ हामीले बुझ्नु पर्यो नि त लाइक फर इक्जाम्पल म मेरो घरमा बस्छु होइन म खाना खानु त मेरो नेबरलाई त सोध्दिनँ नि त खाना खाऊँ भनेर वाइ होइन मैले लु खाना पनि रासिन दोकानबाट ल्याएँ म रासिन दोकानलाई सोध्नु खाना खाऊँ भनेर खाना खानुलाई लिएको हो नि त त्यो त मेरो घरमा मैले पैसा तिरेर ल्याएको होइन सो दिस प्लेस इज आवर्स होइन this entire place is ours and we are the place also फेरि हैन we are the place नि अन्त त्यहाँदेखि at the same time यसको त philosophical definition छ नि त अब any place को पनि and plus हाम्रो we have one more huge advantage चाहिँ there is like lakhs of tourists outsiders coming into our place you know so if we change like first we change our mindset कि हामी चाहिँ उयो क्या माग्दैछ भनेर हामी हो अब why don't we change these tourists को माइन्डसेट्स नि because everyone goes to एउटा होटल एउटा दोकान हैन अन्त उनीहरूलाई वेलकम टु दार्जिलिङ एज अ डिफरेन्ट
यो भन्दा चाहिँ के एउटा याद आयो त्यो लाइक हाम्रो होइन वी आर प्रमिस्ड अब दार्जिलिङ वुड बी मिड स्विजरल्यान्ड सो मेनी लिडर्सले होइन स्विजरल्यान्ड भन्यो होइन बट लाइक अब फर्स्ट त यहाँको मान्छेको मेन्टालिटी स्विजरल्यान्डको मान्छेको जस्तो हुनु पर्यो नि होइन अब स्विजरल्यान्डकै जस्तो स्विजरल्यान्ड बनाइदियो है अरे लु अब सपोज होइन त्यहाँदेखि चाहिँ यहाँको मान्छेहरूले अब कस्तो गरिदिन्छ होला ब्रो हो नि आज नो युज नि होइन एकदम आज बिहान मैले एउटा सुन्दै थिएँ कि स्विजरल्यान्डको जति पनि पपुलेसन छ नि त्यसले चाहिँ इन्डियाले इन्जिनियर्सले प्रड्युस गरिदिन्छ तर दे हेभ लाइक के पो त्यो के भन्छ इन्जिनियर न्यू इनोभेसन गरेर नोबल इनोभेटर्स आई मिन दोज हु मेक न्यू रिसर्चर्स इन्भेन्टर्स या काइन्ड अफ त्यो अब बुझ्यो त्यस्तोहरू चाहिँ उनीहरूको इट्स लाइक 10 गुणा ज्यादा छ अरे क्या अब इन्डियाभन्दा Why is that happening out? Are we gonna talk about that? Are we? And let's just skim on the surface, you know. First of all, their engineers want to be engineers. First. Yeah, first of all, you know. Yanira, engineers are made to be engineers. And after or they think being an engineer is okay. I'll made to be engineer. Yeah, kind of. Yeah. And then, even after they become engineers, they don't become engineers. Bujdi? No, on the way they. Like, अब 100% engineers निक्ले एक साल में ना. They finish the course, whatever. They finish their courses. Final years okay ना. 80% of them are unemployed. So even after they become engineers, like technically, they aren't engineers. Only certificates. Like that means 80% so if you, but then yeah. Because they are running the rat race on the class na banu. Not they, we are also, we were also, or maybe we still are. We're trying to break it. They feel coming back to the curiosity or you know, why we are the way we are. The curiosity, we've got questions in our mind. Then you have like, why, what's up? I know. Why can't we do about what Switzerland is being able to do? I know. They, yeah. अब त्यो उयो त छोडिदिउँ इन्जिनियर्स त छोडिदिउँ होइन अब एजुकेसन सिस्टम पनि भइहाल्यो नि त किनभने 30 years पुरानो सिलेबस पढाएपछि त सकिगयो कुरै नथिङ टु टक अबाउट ओपन सर्ट केस ड्रप गर्थ्यो होइन 30 years old है हिस्ट्री पढेको आई थिङ्क वी सुड त्यही साइन्समा पनि हिस्ट्री हुनुपर्ने रहेछ त्यसो भए सब्जेक्ट कल्ड साइन्स हिस्ट्री क्या अब लाइक अब सोचौँ न हामी सोच्ने हो एकछिन साइन्स होइन अब लाइक फर्स्टमा चाहिँ अब केमिस्ट्री भनौँ न ल फर्स्टमा चाहिँ एटम्सहरूको यस्तो हुन्छ अरे इलेक्ट्रोन जस्ता एउटा दुइटा यस्तो हुन्छ अरे होइन ठिक छ एउटा इलेक्ट्रोन दुइटा इलेक्ट्रोनहरू बादमा चाहिँ फेरि 11-12 मा पुग्दा चाहिँ फेरि गोज डिपर है होइन त्यो रङ अरे अब त्यो भनिदिन्छ त्यो किन पढाएको अन्त होइन sp2 d3 orbital यस्तो orbital होइन why do we need to know that यो अब इलेक्ट्रोनको क्लाउडको प्रोबेबिलिटी यो ठाउँमा हुनु चाहिँ किन अब मलाई अब म बायो गर्नु मन छ अरे म अब एग्रिकल्चर गर्नु मन मलाई के वास्ता अब कुन चाहिँ जहाँसुकै जाओस् नि क्लाउड अब फार्मरकोबाट सिक्नु पर्यो नि एग्रिकल्चर त त्यो पनि त्यो सोच्दाखेरि चाहिँ एउटा याद आयो कि मैले आई थिङ्क मैले पढेँ कि कहाँ सुने द्याट हाउ microorganisms and bacteria are के भन्छ affecting our के हो mood उयो क्या moods हाम्रो bacteria inside our body they tend to अब mood लाई के भन्छ त्यो fluctuate गर्नु क्या अब त्यस्तो people I mean scientists and researchers have found out रहेछ बुझ्यौ because खासमा चाहिँ हाम्रो बडीमा जति सेल्स छ नि त्योभन्दा चाहिँ कति गुणा बेसी चाहिँ ब्याक्टेरियाजहरू रहेछ नि त हाम्रो बडीमा बुझ्यौ एन्ड अब हाम्रो फ्लुइड त अब बडी होइन एन्ड देयर इज अ लट अफ उयो रहेछ
अब तिनीहरू पनि त लिभिङ अर्गनिजम चाहिँ हो एन्ड दे डु हेभ उयो अब इफ टु मच इज फेड टु देम होइन दे टु टेन टु गेट के भन्छ त्यो इक्वल हो क्या अब अफिलिएटेड हो समथिङ के भन्छ अब मलाई जस्तै अब मलाई गुलियो सुन न अब मलाई गुलियो खाएको क्या छु अरे होइन अब अक्वायर्ड खाने हुन्थ्यो नि अन्त त्यही अन्त त्यो हाउ इज अहिले जस्तो अब यहाँ त त्यस्तो उयो छैन तर ओबेसिटी कस्तो भएको छ अब आउटसाइड द वर्ल्ड होइन बिकज वी आर टेकिङ इन टु मच अफ कार्बोहाइड्रेट्स अन्त के हुँदैछ भने चाहिँ हाम्रो ब्याक्टेरिया चाहिँ दे आर गेटिङ कन्डिसन टु टेक इन मोर अफ उयो रहेछ अब कार्बोहाइड्रेट्स बुझ्यो अन्त अब त्यो कन्सेप्ट बुझ्यौ हाउ लाइक इफ यु डोन्ट गेट इट द रिक्वायर्ड अमाउन्ट इट्स लाइक एडिक्सन तर भनेको यसो सोच्दा चाहिँ वाइ डु यु निड टु नो द्याट अब क्या नबुझौँ होला त्यो चाहिँ अब सोच न डन कन्सियस भइदिएको अब ला भित्रको उयोहरूको पनि अब सोच्नु पर्थ्यो त्यो फेरि त्यसबाटै त आइगनिजम होइन क्यालकुलेट वाट यु इट नो वाट यु इट होइन विच इज गुड ब्यालेन्स डाइट अब यिनीहरू त नेक्स्ट लेभल हो नि त ब्रो ब्यालेन्स डाइट पनि नेक्स्ट लेभल हो बट तर त्यो अब यहाँको अब कोल्ड प्लेसेसहरूमा मान्छेहरूले वाइ डु दे इट मिट अब त्यो पनि त अब प्लेसमाथि नि त डिपेन्ड गर्छ नि त होइन अब कहाँ सिधै हामीलाई त चाहिन्छ नि अब बट देन द्याट इज अल्सो चाहिन्छ होइन कोल्ड प्लेसेसमा त मनपर्छ फर्स्ट त होइन साह्रो छ होइन बट देन उनीहरूको पर्सपेक्टिभ पनि बुझ्यो अब कार्बन एमिसन कार्बन फुटप्रिन्ट चाहिँ उनीहरूले जति सक्दो लेस गराउने सो त्यो चाहिँ इन्भाइरोमेन्टलको लागि होइन विच इज गुड अन्त एट द सेम टाइम दे आर ह्याभिङ हेल्दी लाइफ अल्सो हेल्दी चाहिँ हुन्छ अरे है निकै अब अपेरेन्टली होइन वी डोन्ट नो अब बट देन होला तर त्यो त्यही भिगन लाइफ सस्टेन गर्नु चाहिँ इट्स भेरी डिफिकल्ट आउनाटेको थियो त्यसमा अब हाउ मेनी अल्टरनेटिभ्स डु आई हेभ अब ब्रो मैले पनि ट्राई गर्दै होइन एक ट्राई गरिदिएको होइन अब दिन छोडिदिन्छु भनेर ट्राई गरिदिएँ होइन तर अब घरमा चाहिँ अब इट्स जस्ट मी होइन अब विज ट्राइङ टु बी भेगन होइन घरमा चाहिँ अरूकोले चाहिँ अब पकाइदिइरहेको छ होइन अब अम्बो होइन देख्दा त अन्त त्यो त्यही अब मैले फिल भइदिएँ सुन्न ब्रो प्लिज अब हामी होइन वी आर इन द्याट पोजिसन हामी सोच्नु पनि सक्छ त्यो बारेमा होइन यु क्यान अफोर्ड इट अब अब कोसिस गऱ्यो भने बट वेन यु गो डाउन टु दोज लेभल्स होइन वेयर अब त्यो मनी चाहिँ छैन अहिले उनीहरूकोमा दे डोन्ट ह्याभ द एबिलिटी टु इभन थिङ्क अबाउट इट नि त अब भिगन हुन्छु भन्ने अब सोच्नु न उनीहरू त अब वाट्स देयर इन फ्रन्ट अफ देम त्यही खानुपर्छ नि त अब दे हेभ टु वर्क फर इट सो त्यो सिनेरियोमा त दिस डज नट मेक सेन्स हुने नि त अब तिम्रो त्यो पोइन्टले होइन मलाई एउटा आइडिया भन्दा एउटा पर्सपेक्टिभ होइन लाइक नर्मल पिपल होइन लाइक डेली वेज वर्कर्सहरू स्ट्रगल होइन आउटसाइड अब किन यस्तो बेसी प्रमोट गरेको त फुड चेन्जहरू होइन एउटा सोच्ने कुरा छ नि त इकोनोमी बुस्टअप गर्नुको लागि ऱ्याम्प अप गर्नुको लागि अभियस होइन बट देन त्यो इकोनोमी चाहिँ कहाँबाट प्रड्युस हुँदैछ भनेपछि त काम गर्ने मान्छेबाट प्रड्युस हुँदैछ नि त सो इफ वी डु नट इट दोज थिङ्स यतिजना मान्छे त जबलेस त्यही होइन सो इफ वी ट्राई टु सस्टेन द भिगन लाइफ होइन आर वी लुजिङ आउट लाइक रियल लाइफ अल्सो इन द प्रोसेस त्यो देयर इज अ होल साइकल अब भिगनले भन्छ लाइक वी सुड आई मिन उनीहरूको पर्सपेक्टिभको लागि कहीँ न कहीँ त हामी स्टार्ट गर्नुपर्छ भन्ने एन्ड इट्स गुड अब उनीहरू स्टार्ट गर्दैछ बट आई फिल सम आई डोन्ट नो नट एभ्री वान बट कुकेहरू चाहिँ ज्यादा नै उयो हुन्छ नि त अब अलिक एकदम इम्पोज गर्नु खोज्ने क्या द्याट इज रङ प्रिच गरिदिएर अब त्यो प्रिच अन्त त्यो अब हामी खाँदैछ भने पनि अब कमेन्टहरू होइन अर्कै अब त्यस्तो हड्डीले सर्ट हुन्छ नि होइन मेरै मर्जी नि होइन अब होइन त्यही अघिकै जस्तो इम्पोज गर्नु र
त्यो एउटा के भन्छ चोइस दिनु चोइस दिनु पर्यो अब इफ आई एम कन्भिन्स आई माइट टर्न आउट टु बी अ भिगन होइन तर अब केहरू भनिदिइरह्यो खाँदा कस्तो होइन अब लाइक भनिदिइरह्यो भने and के भन्छ त we are on the same page होइन like we understand what vegans are trying to do. it's It's a good thing good thing हो होइन the whole motive behind Bujum sessions is to understand differences and like move forward with it together. Progress चाहिँ होस् क्या excuses चाहिँ नहोस् अब Differences can be beautiful अनि if we give aside our egos. अब इकोलोजिकली हेऱ्यो भने होइन डिफरेन्सेस differences कति छ होइन बट लाइक अब वेन दे कम टुगेदर होइन मजाले अब नेचर लाइक नेचर हो अब फ्लावर पनि हेर्न प्याटर्न्सहरू एउटा फ्लावरमा देख्छस् अब इट्स नट अब सिमेट्रिकल समथिङ नि त एनी फ्लावर हेऱ्यो भने इट्स अर्ग्यानिक होइन तर अब वेन वी लुक एट इट अब इट्स अपिलिङ ठिकै चलिदिरहेको होइन द्याट्स हाउ इट शुड वर्क नि होइन यो कस्तो टाइम छ कन्सेप्ट गोल्डन रेसियोको अनि हाम्रो फिबोनाची के हो त्यो चाहिँ बुझ्ने हो बुझ्यौँ गएरै जानुपर्छ नि त हल्का कि अलिकति स्किन इट्स अ रेसियो अब सिम्पल टर्म्स भनिदिउँ होइन इट्स अ रेसियो विच इज फाउन्ड अल ओभर द प्लेस इन नेचर बुझिस् एन्ड इट्स रिलेट अब त्यो फुलमा पनि पाउँछस् होइन लिभ्स एनिमल्स प्याटर्न्स इट्स देयर एभ्रिवेयर नेचरमा सोच्न गोल्डन रेसियो इट्स कल्ड द गोल्डन रेसियो अनि हाम्रो अनुहारहरू पनि त्यसले पनि बनिन्छ भन्छ क्या अब इफ यु क्यालकुलेट अब पर्फेक्ट फेस चाहिँ हेज द्याट गोल्डन रेसियो बुझिस् हाम्रो कतिवटा अब हातमा 2:3 or something त्यो चाहिँ त्यो मोडल्सहरूको त्यसरी क्यालकुलेट गर्दो रहेछ अपेरेन्टली अब त्यो आफै रिसर्च गर्छ कि गोल्डन रेसियो बट इट्स एभ्रिवेयर अब कस्तो मजाको मतलब त्यो भन्नुको चाहिँ क्या लाइक फिबोनाची सिक्वेन्स चाहिँ कस्तो भइदिन्छ भन्दा चाहिँ तैँले भनिस् न अघि फ्लावर्सको प्याटर्न्स आर मेबी नट सिमेट्रिकल होइन बट देन दे आर अपिरिङ भनिस् नि किनभने राम्ररी हेऱ्यो भने चाहिँ एउटा पोइन्ट अफ मेन कन्सन्ट्रेसन जान्छ नि त्यहाँबाट चाहिँ यसरी आउँछ नि त सो सानोबाट ठुलो हुँदै आउँछ क्या त्यो फेरि रेसियो चाहिँ कस्तो प्रकारले बढ्छ भने चाहिँ ग्रेजुअल अब मतलब यसकैसँग पहिलाकोसित कनेक्टेड छ क्या फ्र्याक्टल्स अलमोस्ट भनौँ न अब यो डिजाइन फिल्डमा त इट्स भेरी प्रोमिनेन्ट नि गोल्डन रेसियो अब हाम्रो जस्तै आर्किटेक्चर भयो लाइक अलमोस्ट एभ्री डिजाइन फिल्डमा पिपल टेन टु युज क्या डिजाइनर्स एन्सियन्ट बिल्डिङ्सहरूमा पनि पाउँछ एन्सियन्ट बिल्डिङ यो हाम्रो पार्थेनोनहरू छ सबमा छ अब क्या दामी छ तिनीहरूको फेरि साइन तिनीहरूको पनि गहिरो छ अब बुझौँ पार्थेनोनहरू क्या अब इट्स हाउ तिनीहरूले भिजुअल टेक्निक्स युज गर्यो क्या त्यो कलम्सहरू छ नि त्यहाँ लाइक एभ्रिथिङ इज नट स्ट्रेट नि त्यहाँ एन्ड्सको चाहिँ हल्का बङ्गाइदिएको छ बुझिस् किनभने लाइक हाउ वी पर्सिभ इज डिफ्रेन्ट नि त अब हाउ आर आइज पर्सिभ नि तिनीहरूले चाहिँ त्यो टाइममा चाहिँ बुझिदिएको छ त्यो आर्किटेक्ट्स एन्ड इन्जिनियर्सले चाहिँ होइन एन्ड हाउ दे हेभ डिजाइन अब त्यो चाहिँ हुन्छ नि क्या दामी छ अब साइडको चाहिँ हल्का टिल्ट गरिदिएको सो द्याट वेन वी पर्सिभ इन फ्रम द फ्रन्ट होइन इट लुक्स अब पर्फेक्ट बट इट्स नट गहिरो छ अब यो फेरि अगेन कमिङ ब्याक टु डिफरेन्सेस अगेन इम्पर्फेक्सन इज रिक्वायर्ड क्या अब अब त्यो साइन्टिस्टहरूले भन्दो रहेछ होइन द वे द वर्ल्ड वाज क्रिएटेड इफ गड क्रिएटेड इट होइन देन ही वाज अ ब्याड आर्किटेक्ट क्या किनभने इट इज रियली इम्पर्फेक्ट होइन द वर्ल्ड चाहिँ हो सो इफ दे ह्याड टु क्रिएट इट दे वुड हेभ क्रिएटेड इट एल्स समथिङ एल्स हुन्छ नि अर्कै पाराले के भन्छ उयो सुनेको छु भाइ के चाहिँ यामा बुद्धको रियल भन्ने गीत कुन चाहिँ यामा बुद्धको रियल त सुनेको छु नि एन्ड यु सुड लिसन टु दामी भनेको छ रियलमा अब त्यही भनेको छ हि इज टकिङ अबाउट लाइक हि इज आस्किङ गड अल्सो क्या अब तपाईँले बनाएकै हो भने चाहिँ आई सी अ लट अफ थिङ्स गोइङ अराउन्ड क्या हाउ क्यान यु स्टे अब के भन्छ क्वाइट अर नट एक्ट अन इट यिङ याङ त्यो मजा क्या त्यस्तै छ अर्को ऱ्याप कुन चाहिँ के अप्सिनको सुन्दैको भोलि त इलमाइन हाम्रो रेस्ट इन पिस है बुद्ध लेजेन्ड नै हो पनि उसले त अब के भन्नु स्क्रैचबाटै बनाइदिएको भनौँ न होइन चेन्ज द अब अनि नेप अप होइन
स्ट्रगल उसको स्ट्रगल कस्तो छ होला है बम्पिङ छ अहिले फेरि नेपअप है लाइक द वे इट्स इभल्भिङ क्या अब दामी हो नि इट्स रियली इन्सपायरिङ है इट्स भेरी लाइक त्यो आर्ट जस्तो लाग्दैन मलाई पनि त्यो क्या द एभोल्युसन भनौँ न एभोल्युसन फ्रम र बार्स टु अब अहिले कति छ होइन लेभल अब हेभी छ उनीहरूको पनि ग्राइन्ड छ केन्द्रिक त छ हाम्रो अनि नेपालमा होइन युनिक आम्बो सेम छ है ब्रो आम्बो थुप्रा पनि त्यस्तो लाग्छ फ्लोहरू सबै अब त्यो केन्द्रिक फिल छ अब 19 something भन्ने कि चाहिँ 1997 1995 आई थिङ्क 95 सेम लाग्दिएको अब त्यो गीत चाहिँ ब्ल्याक एन्ड व्हाइट रहेछ नि क्या त्यो इज त्यो अल राइट भन्ने गीत चाहिँ केन्द्रिकको हाम्रो यता त्यस्तै दार्जिलिङमा लाइक स्टार्टिङ टु ग्रो है या न्यू कल्चर्स त्यही न्यू कल्चर्स वी सुड ब्रिङ टु दार्जिलिङ हो है त्यही म भन्नु एउटा के भन्छ लाइक आई रेस्पेक्ट होइन ग्राइन्ड अब दार्जिलिङको पनि छ ऱ्यापर्सहरू लाइक हिपहप आर्टिस्ट एभ्रिथिङ द कल्चर भनौँ न द मुभमेन्ट बट देन आई थिङ्क अब यहाँनिर चाहिँ द कल्चरभन्दा बेसी फोकस चाहिँ दे पुटिङ अन देम सेल्स क्या द ऱ्यापर्स हुन्छ नि त्यसले गर्दा चाहिँ मलाई लाग्दछ कि अहिलेसम्म चाहिँ इभल्भ यत्रो नभइदिएको क्या अब कोहीले चाहिँ लाइक आई फिल अब होइन तिनीहरूले चाहिँ जबरजस्ती गरिदिएको क्या अब बिकज अब अरूहरूमा अब दे आर राइजिङ भनेर टाइप्स क्या अब बिकज दे डोन्ट मेक सेन्स एट अल नि ब्रो अब कोही हेर्न अहिलेको नयाँहरू अब त्यो अस्ति के पो थियो बय भन्ने कस्तो अब द्याट्स लाइक बुलशिट नि होइन अब गीतको नामै त्यस्तो होइन बट उयो हो नि त सुन होइन अब इफ द्याट पर्सन इज लिसनिङ होइन आउँ एकछिन बुझौँ यसको पर्सपेक्टिभ पनि बुझ्थ्यौँ तर बट लाइक बुझ्दैन हामीले बुजुर्गको होल मोटिभै त्यो हो नि त लेट्स नट कमेन्ट बिफोर अन्डरस्ट्यान्डिङ देम क्या लेट्स टक टु देम फर्स्ट बुझिस् अब कहिले भनेस् होइन द्याट्स यर पर्सपेक्टिभ हो नि त वी सुड टक टु देम एन्ड वी सुड रेस्पेक्ट देयर इनिसिएसन क्या अब तिनीहरूले हाउडे गर्दैछ हामी भन्यो होइन इट्स ओके अब उनीहरूकै हो तर बट दे आर स्ट्रङ इनफ टु स्ट्यान्ड फर देम सेल्फ एन्ड स्टार्ट जस्तै हामी यो गऱ्यो एक हप्तामै एन्ड इफ हामी अब कसैले उयो भन्दैछ भने त हामीलाई पनि त अब दुःख लाग्छ नि त बुझिस् त्यही हो होल मोटिभ अफ बुझ्नु त बुझ्दिउँ नि बट लाइक अब लिरिक्स भनेको नि त ब्रो अब लिरिक्स अब द्याट्स लाइक लिरिक्स इज अल्सो हेर अहिलेको मेन स्ट्रिम उयसमा पनि होइन कस्तो हौरे लिरिसिस्ट छ होइन अब मोस्टली ऱ्यापर्स देयर आर ह्यान्डफुल त होइन अब 1% देयर होइन हु आर जेन्युन अब लिरिसिस्ट होइन बट देन दोज हु आर टकिङ रबिश आर बिङ फेमस मोर नि त त्यो म बुझिस् मेन स्ट्रिम मम्बल ऱ्याप वाट एभर अब लिलहरू हाम्रो बट देन त्यही हो बुझौँ होइन बट देन द पोइन्ट आई वाज ट्राइङ टु मेक इज चाहिँ हिपहप चाहिँ फेमस भइदिएको छैन कि हाम्रो कल्चर चाहिँ बढेको छैन क्या दार्जिलिङमा मान्छे चाहिँ बढ्दैछ क्या बुझि द कल्चर इज नट सिपिङ इन क्या द पर्सन इज हुन्छ नि पहिला कल्चर बनाऊ त्यसको बाद पो पर्सन मेक्स रेलेभेन्स होइन त्यही आई थिङ्क फेरि बबाल ऱ्यापर्सहरू पनि दार्जिलिङ छ अब कल्चर स्प्रेड गरिदिने रियल ऱ्यापर्स त्यही इट्स कमिङ अप त्यही हामी अब त्यही टु बिङ यो कल्चरमा लाउँछौ भने चाहिँ क्या इन्डिभिजुअल्स कान्ट डु क्या यु सुड ग्रो एज अ कम्युनिटी ओन्ली कल्चर्समा हाम्रो पनि त त्यही कन्सेप्टै हो लाइक बुझुमको त त्यही हो नि अब यो बारेमा हाम्रो जेनेरेसनहरू सबै नै बोल्छ नि त अब लाइक यस्तो गफहरू त होइन बट देन वी हेभ अब आइम नट टेकिङ द क्रेडिट्स तर हामीले चाहिँ बोलिदिउँ भनेको नि त यसको बारेमा चाहिँ होइन लेट्स स्टार्ट टकिङ क्या हाम्रो जेनेरेसन हाम्रो यो के अरे मिलेनियल्स एन्ड वी अल्सो किनभने यो हाम्रो पाहाडमा चाहिँ है यस्तो उयो छ कि अलिकति भए पनि धेरै अब ठुलो मान्छे बोल्दाखेरि नबोल खालके क्या अब सानोहरू बट देन त्यो छ अब इट्स देयर फेरि यो बुमर्सहरूलाई पनि हो भनौँ न के चाहिँ बुमर्स लाइक मिलिनियर्सको अगाडि क्या अलिक ओल्ड पिपल सो यो इट्स कनेक्टिङ अहिले त ब्रो अब रेस्पेक्ट भन्ने कुरा त अब लाइक इट्स लाइक अब गिभ रेस्पेक्ट टेक रेस्पेक्ट हो नि त अब त्यही हो नि अहिले त त्यस्तै छ ब्रो लाइक
त्यो छ अब कि we can't like अब कुन ठुलो हो भन्दैमा हैन like we can't just always bow to them नि त तर बाउ त होइन कि तर सुन्नु चाहिँ पर्यो सुन्नु त पर्यो सुन्नु त तर उनीहरूले पनि त सुनिदिनु पर्यो नि त ब्रो त्यो भाइस वर्सा त हुनु पर्यो नि त अन्त हैन त्यो सुन्नुमा पनि डिफ्रेन्स छ नि फेरि लाइक इफ यु आर लिसनिङ टु अन्डरस्ट्यान्ड or you're listening to tolerate. That's a huge way नि फेरि त्यसमा चाहिँ थिक लाइन छ अब दुईटा अब त्यो कर्डले सुनेको र थिक लाइन यस अनि टु अन्डरस्ट्यान्ड हैन इट्स सो वी शुड लिसन टु अन्डरस्ट्यान्ड ठीक हैन अब दिस थिङ अल्सो लाइक हामीले अब मेबी गहिरो जान्छ क्या हामी केटा के होला अलिक स्किममै छ यो लाइक दिस इज रेलेभेन्ट नि त रेलेभेन्ट थिकै हैन के हो कन्ट्रोल ठिकै छ नि हैन ठिकै छ फेरि गहिरो बस्दिन्छ नि त केटाहरू हो हाम्रो मैले नयाँ नाम सोधिदियो भोटे दाको लागि अब एयर बेन्डर फायर बेन्डर हुन्छ नि क्या भोटे दा चाहिँ लेन्स बेन्डर अरे क्या शाउट आउट टु भोटेरा लाइभ्स इन मोसन हैन लिभ्स इन मोसन सरी लिभ्स द म्यान बिहाइन्ड द लेन्स लिभ्स इन मोसनबाट के याद आयो त मलाई एउटा मैले आई थिङ्क आई टोल्ड यु कि के भन्छ अबाउट इग्नोरेन्स क्या हाम्रो टुवर्ड्स लाइफ हुन्छ नि अन्त आई रेड इट समवेयर मैले त्यो स्क्रिनसट पनि गरेँ त्यो हरायो कहाँ हो होइन त्यसमा चाहिँ के लेखेको थियो भन्दा इट्स अबाउट वकिङ थ्रु अ फरेस्ट बुझिस् एन्ड त्यो वेन अब हामी जब अब एउटा जङ्गलमा हिँड्दैछौँ अरे वी टेन टु फिल द्याट वी आर द ओन्ली वान्स मुभिङ होइन बट वी आर सो इग्नोरेन्ट टु अब रियलाइज द्याट एभ्रिथिङ अराउन्ड यु इज अल्सो मुभिङ बिकज दे आर ग्रोइङ नि त बुझिस् बट वी डोन्ट रियली अब त्यही इग्नोरेन्ट भइसक्यो लिभ्स इन एभ्रिथिङ इज ग्रोइङ नि त त्यो झन् भोटे चाहिँ धेरै रेलेभेन्ट हो त्यो हामीले हेरिदिएको नि क्या त्यो के अरे डिस्कभरी साइन्स यस्तो डिस्कभरी च्यानल्स नेटजियोहरूतिर आउँछ नि क्या त्यो फुलहरू ग्रोहरू भइदिएको क्या हाम्रो त्यो म त कस्तो पाराले देखिदिन्छ अब उयसमै त छक्कबाट घरमै अब होइन मैले योपालि नोटिस गरिदिएको मैले होइन फुल अब हिजो थिएन कि अब भोलि आज बिहान चाहिँ अब क्या दामी फुल दिइरहेको हुन्छ नि अब द होल अब एन्ड इट डज नट स्टे फर अब 2 दिन बस्यो होला त्यो होइन अब इट स्ट्रगल सो मच टु ग्रो होइन तर अब त्यो ग्रो भएर चाहिँ होइन इट ओन्ली लास्टेड फर 2 days सो इट्स नेभर अबाउट द आउटकम क्या इट्स अलवेज अबाउट द ग्रोथ एन्ड द जर्नी ठिकै हो क्या दामी लाग्दिएको हाम्रो बट देन त्यही हो अब द ब्युटी अफ इट अल द एन्टायर साइकल नि होइन देन इट गोज डाउन अगेन एन्ड देन इट कम अप अगेन क्या मैले उयो यो कोभिडको अहिले टाइम छ नि इट्स लाइक मैले यस्तो सोच्दै थिएँ कि हाम्रो अगाडिबाट कुहिरो हट्दै जस्तो क्या लुक अब चाहिँ हेर भनेको जस्तो क्या है टाइम त्यही समयको कुहिरो चाहिँ हटेको क्या अब समयको कुहिरो चाहिँ हटिदिएको अब समय एउटा कुहिरो पनि डिप छ है तर है कुहिरो अलिक नबुझाइदिनु त अहिले है अलि नबुझौँ त्यो कि तर अन्त के भन्छ ला के पो भनेको थिएँ मैले गफ बट यु गाइस शुड रियली चेक देयर कन्टेन्ट है गफ पासको युट्युब च्यानलमा मलाई चाहिँ त्यही सबसे बेस्ट लाग्थ्यो क्या गफको चाहिँ अब लाइक दाहरू अब दे ग्रो अप स्टडी इन एनपी लाइक एनपी दार्जिलिङ अरू पनि स्कुल्सहरू दार्जिलिङ कालिम्पोङ यहाँनिर हाम्रै फेसिलिटीमा पढ्यो नि त ग्रो अप भयो भनौँ न एसेन्सियली होइन एन्ड देन अहिले चाहिँ गएर दे आर लिभिङ इन काठमाडौँ सेटल्ड होला आई डोन्ट नो बट देन उनीहरूको पर्सपेक्टिभ क्या अब दुइटै थाहा भयो नि त क्या अब दुइटै अन्त द्याट्स द ब्युटी अफ इट अल क्या टु सेम कम्युनिटी तर अब डिफ्रेन्ट कन्ट्रिज है त्यहाँदेखि वान फियर्स अबाउट मिसरिप्रेजेन्टेसन होइन एन्ड द अदर क्वेसन्स द नन रिप्रेजेन्टेसन क्या बुझिस् लाइक वी आर स्केयर्ड अफ मिसरिप्रेजेन्टेसन होइन एन्ड देन उनीहरूले चाहिँ देयर क्वेसनिङ तिमीहरू नेपाली हो त गोर्खै हो होइन तिनीहरू चाहिँ किन रिप्रेजेन्ट नगरेको त अहिले क्या हिजो त्यही त मेरो त्यो आर्ट अकाउन्टमा क्या there was this guy from Nepal, he was like we were talking कत्रो थाहा टेम लाइन्स सबै आर्ट वर्क गर्ने यो आर्ट वर्क
अनि त्यही ऊ चाहिँ नेपालको रहेछ नि त अन्त फर्स्टमा चाहिँ सुन न फर्स्टमा चाहिँ त्यो मैले अब हामी इङ्ग्लिसमै कुरा हुँदै थियो होइन अबाउट द आर्ट एन्ड स्क्रिबलहरू होइन अन्त अन्त मैले कहाँको वे फ्रम हेरेँ नि त होइन मैले दार्जिलिङ लेखेँ होइन अनि त्यही द कन्भर्सेसन वाज अन अन्त बिचमा चाहिँ उसले अन्त नेपाली बोल्छ हेरेँ नि त होइन अन्त मैले चाहिँ के लेखेँ नेपाली छोरो हो किन हिन्दी किन बोल्नु भनेर क्या आई मिन दे स्टिल अब देयर इज अ लट कन्फ्युजन थिङ्क अब हामी चाहिँ एकखेप चाहिँ भन् न ब्रो यस्तै होइन सिन अब पशुपतिमा चाहिँ अब त्यो लुगाहरू अब लाइक फेसन के त्यो अब पहिला कस्तो प्रोमिनेन्ट थियो त्यो पशुपति हामी त जान्थ्यौँ होइन ब्रो म चाहिँ अब एकखेप चाहिँ दिदीहरूसँग गइदिएको सप अब उनीहरूको सपिङ कस्तो भइदिन्छ होइन गइदिएको होइन पशुपतिमा अब किनिदियो लुगाहरू किनिदियो यति भइदियो होइन अब एन्डमा कस्तो बार्गेन गरिदिन्छ फेरि होइन बार्गेन भइदिँदै गर्दा चाहिँ अब त्यो आन्टीलाई बिरिस उठ्थ्यो होला होइन तिमीहरू के बिग्न बोलेको तिमीहरू त यहाँबाट चिप्लेर गएको त हो भन्ने अब हामी के भनिदिनु त्यसमा होइन त्यस्तो सिन क्या अब चिप्लेर गएको अरे अब यहाँबाट चिप्लेको माटो के भनिदियो चिप्लेको ल्याउ के भनिदिएको अब त्यस्तो भनिदिएको यहाँ माटो चिप्लो बाटो थियो नि त भन्नु तर होइन बट इट्स पोइन्टलेस टु थिङ्क यस्तो क्या कुराहरू क्या हो किन भन्दा अब ह्युमन्स त्यसो भन्दा ह्युमन्सको कुरा गरौँ न होइन अफ्रिकाबाट आएको भन्छ त फर्स्ट ह्युमन्स त होइन अन्त भनेपछि त सबैजना माइग्रेन्ट्सै रहेछ त अन्त होमो सेपियन्स होइन फर्स्टमा त ल्यान्ड मास पनि त एउटै थियो प्यान्जिया कन्टिनेन्टल ड्रिफ्ट फेरि अब सोच त्यो फ्रम देन टु हियर है वी डिडन्ट इभन रियलाइज क्या अब त्यो छुट्टिएको इभन हाम्रो यो हिमालयन रेन्ज पनि त इट्स ग्रोइङ एभ्री सेकेन्ड यङ माउन्टेन्स बट वी डोन्ट इभन रियलाइज है फेरि के भन्छ अन्त द थिङ द्याट आम उयो द्याट मेक्स मी थिङ्क क्या समटाइम्स चाहिँ लाइक वाट वाज इन्डिया होइन प्री इन्डिपेन्डेन्स इट वाज जस्ट अ कलेक्सन अफ प्रिन्सली स्टेट्स नि त दे वाज नो इन्डिया इन्डिया वाज एन आइडिया नि त होइन त्यहाँदेखि त अब कन्सेप्ट अफ इन्डिया त्यहाँदेखि चाहिँ वाइडली पपुलर भएर चाहिँ एक्सेप्ट गरेर चाहिँ अब ब्रिटिसलाई ओभरथ्रो गर्नुलाई पनि एउटा त्यो गरेको हो नि त होइन ब्रिटिस रुल आउँदा पनि लाइक इट वाज नट इन्डिया नि मगध आई थिङ्क मगध वाज द लार्जेस्ट एम्पायर बिहार युपीहरू होइन अन्त के भन्छ या द पोइन्ट आई वाज कमिङ टु इज अब अहिले फेरि इन्डिया त्यसो भने अरू कम्युनिटिजलाई चाहिँ इन्डियन गुजरातिज होइन इन्डियन सिक्स इन्डियन के अरे अब साउथ आइल्यान्ड होइन भनेर हामीलाई चाहिँ फेरि किन इन्डियन गोर्खाज भनेर लाग्यो होइन वाइ आर्न्ट वी इन्डियन्स हुन्छ नि अब वाइ आर्न्ट वी हुन्छ नि त्यति बेला त बााउन्ड्री थिएन नि त एनीबडी कुड कम फ्रम एनीवेयर एन्ड गो टु एनीवेयर यो जग्गामा त हामी थियो नि त जग्गा सिधै आएको हो नि त इन्डियन गोर्खा अन्त इफ जग्गा लाने भने त हामी पनि सँगै आएको हो नि त अन्त वाइ द डिफरेन्स वाइ डु वी निड टु एक्सप्लेन आवर सेल्स क्या वेन दि अदर्स डोन्ट त्यो एउटा लाइक पहिला एजुटेसनकै टाइमहरूमा होइन त्यो क्या कुन चाहिँ लिडरले चाहिँ लाइक त्यो अब नेपाली चाहिँ फर्स्ट यो अब इन्डियन अब कन्स्टिट्युसनमा चाहिँ लाइक अफिसियल ल्याङ्ग्वेज हाल्नु खोजेको होइन त्यसको बादकोहरू होला लिपि आन्दोलनहरू होइन बट लाइक अब तिनीहरूले चाहिँ लाइक नेपाली भनेर एड गरिदिँदै थिएछ होइन बट लाइक अब दे डिडन्ट वान्ट नेपाली रहेछ अब गोर्खाली भनेर दे वान्टेड टु एड इट एज गोर्खाली होइन अब त्यसले गर्दा पनि इट वुड हेभ मेड अ लट अफ डिफरेन्स होला नि अब गोर्खाली नै पोसेको भए क्या अब नट नेपाली गोर्खाली भनेरै पोसेको भए होइन हो एटलिस्ट सर्टेन आइडेन्टिटी अब सानो भए पनि होइन makes a lot of difference. But then, we are reflecting back on all these things, you know. Not trying to blame those guys, you know. अब त्यति बेला थियो होला conditions, scenarios. But then what you need to learn from this is we don't repeat those same mistakes again, हुन्छ नि.
घुम बुझाएको हुन्छ नि अब अनि वाइ हुन्छ नि अब प्लस लाइक यो सोच न अब लाइक डिभाइड एन्ड रुल होइन ब्रिटिसर्सले कहिलेदेखिको चलाइदिएको होइन अहिले पनि लाइक इट्स बिन इम्प्लाइड अन अस होइन अब 200 years त्यसमै भुलिदियो होइन 100 years हाम्रो एजिटेसन होइन 300 त भयो अब त्यसमै लन्डिदिइरहनु अन्त त्यही डिभाइड एन्ड रुलमा चाहिँ लन्डेको हामी चाहिँ अन्त होइन अब इट्स नट द्याट वी डोन्ट अन्डरस्ट्यान्ड स्टिल क्या अब लाइक तेरै कन्सेप्ट छ त्यसमा चाहिँ आन्सर चाहिँ तेरै कन्सेप्टमा छ त्यो टुरिस्टको छ नि त्यही कन्सेप्टमा छ प्लस होइन यसमा अझै एउटा उयोमा आयो मलाई एउटा पोइन्ट तर कति टाइम 2 minutes है के गर्ने एक लाइट राखिदिउँ एकछिन अब चिया खाइदिउँ अब मजाले है कि गीत गाइदिउँ म एकछिन गीत गाउने फ्लेक्स ड्रमर लाग्छ यहाँ उयोबाट हो एकछिन यहाँ खेलाइदिनु हुन्छ होला है हल्का यसो बिर्सनेलाई सम्झनाको गीतले बिर्सनेलाई सम्झनाको गीतले मोहनी लाग्ला है गाउँलेको बोलीले टाढा टाढा चराको गीतले नगर नर्जला बगर बिर्सनेलाई सम्झनाको गीतले बिर्सनेलाई सम्झनाको गीतले त्यो क्या अब हाम्रो अब लाइक पोलिटिकल अब हल्का पोलिटिकल बोल्दी होइन अब लाइक हल्का नि अहिले पछि चाहिँ धेरै आउँछ जस्तो छ तर लाइक अब ब्रो हाम्रो उ त्यो होइन अब दे आर सो मेनी अब पोलिटिकल पार्टिज कमिङ अप गोइङ डाउन होइन अब तर अब सबैको एजेन्डा चाहिँ एउटै छ अब वी आर वान ओन एउटै त छ अब हाम्रो एजेन्डा के हो होइन अब स्टेटहुड गोर्खाल्यान्ड पनि नभनिदिए होइन तर अब वाइ सो मेनी पार्टिज क्या अब फर वान एजेन्डा भनेको क्या मैले चाहिँ अब सही हो त्यो पनि अब लाइक त होइन यस्तो हो कि त्यसमा पनि त्यो उयस के हुन्छ सुन we don't want to accept the differences क्या it's okay you open your parties होइन तर अब you should understand each other's differences नि होइन युनिटी भन्ने चाहिँ है त्यो गयो नि अब त्यो क्या धम्की दिने तर त्यो फेरि हामीलाई यो कन्डिसन भएको छ क्या हाम्रो नेपाली चाहिँ मिल्नु सक्दैन सबैले भनिदिए बिकज इट्स बिन देयर है पहिलादेखिको हाम्रो नेपालीहरू चाहिँ सक्दैन है त्यही इट्स अल अबाउट द माइन्डसेट होइन बस्दिसकेको अब सबकन्सियसमा अब चाहिँ त्यो ड्रिल गरेर अडाइदिएको छ त्यो खोल्नुपर्छ त्यो ढक्क नि खोल्नुपर्छ हो खोलिन्छ नि त ब्रो एन्ड त्यही दिस विल ह्यापन ओन्ली थ्रु डिस्कसन्स एन्ड कन्भर्सेसन्स गफ होइन त्यही त त्यो मेन प्रायोरिटी चाहिँ प्रायोरिटाइज गर्नु अनि अब एउटै एजेन्डा हो नि त होइन अब इभेन्चुली अब नथिङ एल्स अब त्यो इज यर आइडियोलोजिकल डिफरेन्स होइन इम्पोर्टेन्ट अर यर एजेन्डा होइन द्याट्स द मोस्ट इम्पोर्टेन्ट थिङ नि अब बट we will eventually हाम्रै त हो प्लस त्यो छ नि अब युनाइटेड वी स्ट्यान्ड टुगेदर वी फल भन्ने होइन अब त्यो त अब बुझ्दिउँ न सबैजनाले होइन द्याट्स सो सिम्पल क्या अब होइन म हल्का मङ्गोलको कुरा गर्थ्यौँ कि तँ के भन्नु अटेको ए लाइक मङ्गोल्सहरू झन् कस्तो देश हो ब्रो लाइक फुल माउन्टेन डेजर्ट हो नि त होइन माउन्टेन डेजर्ट है कोल्ड डेजर्ट त्यहाँदेखि ट्राइब पुरा ट्राइब छ ओभर बेसी ट्राइब्स ओभर सेचुरेसन अफ ट्राइब्स भनौँ न एउटा ठाउँको लागि सबजना झगडा कतिवटा जति थियो होला है पुरा थियो होला नि 200 वटा जस्तो नर्थ इस्ट जस्तै
त्यहाँ त 35 कि कतिवटा छ होइन Original. but then मेक सेन्स होइन यु क्यान इमेजिन सबैजना झगडा पऱ्यो किन पर्दा भन्दा थाहा छैन सानो सानो कुराको लागि क्या अब दुधको लागि अरे हुन्छ नि त्यस्तो फेरि यो मेन हाम्रो अब मेन ल्यान्डमा सुन्दैन है यता अलिक पाहाडहरूको खालि हुन्थ्यो है होइन बट देन कमिङ ब्याक टु त्यो चाहिँ के भन्छ वान म्यान होइन वान म्यान तेमुजिन भनिदिउँ आई कम ब्याक टु द कन्सेप्ट अफ किङ्गिस खान कि अम्बो होइन आई नो द्याट त्यति गहिरो छैन एकदम रिलेसन दिस इज वर्ड जति गएर पनि डुब्ने हो सोचिदिएको इट्स नट प्रुभन बट जस्ट एउटा थट मात्रै सो तेमुजिन द गाई होइन he sort of unifying all these forces under one banner, like under one agenda, becoming a Mongol country, nation, whatever you call it. I know. Telling उनीहरुको कति थियो होला डिफरेन्सेस अलिक अगाडि साथ दिने त्यो अलिक ठुलो अनि ठिकै छ उयो पक्रिदा ठिकै छ हैन सो के भन्छ या उनीहरूले पनि आफ्नो आइडियोलोजिकल डिफरेन्सेस त साइडमा छाड्दैन त होइन एन्ड देन अन्डर द लिडरसिप अफ तेमुजिन होइन त्यहाँदेखि चाहिँ अब उनीहरूले चाहिँ कस्तो पाराले एक्सप्यान्ड गरेर सोच अब अहिलेसम्म डेजर्टमा मात्रै खेलिदिने केटा आएर त्यो पनि एकाअर्कासँग मात्रै नयाँ वारफेयरको टेक्निक्सहरू केही थाहा छैन चाइना जस्तो वेल अब एडभान्स्ड नेसनलाई चाहिँ कङ्कर गरिदिएको अब वाल्स फर्स्ट टाइम देख्दो गऱ्यो चाइनामा अब सोच्न त्यो पनि डिफेन्स अब कस्तो होला फर्स्ट देख्दैन कस्तो चाहिँ चलाइदियो अरे भन न बुद्धि चाहिँ अब भनिदिए एक इक्जाम्पल अब उनीहरूलाई चाहिँ स्टार्भ गराइदिएको भित्रको भित्रै अब वाल्स चाहिँ एन्ट्री पोइन्ट एक्जिट पोइन्ट चाहिँ बन्द गरिदियो भने त अब छैन नि अब भित्र त अब बाटोमै सामान चाहिँ उडाइदिएको अब होइन फेरि उनीहरू चाइनिजहरूले चाहिँ मर्सेनेरीहरूलाई चाहिँ हायर गर्दैछ नि त आफ्नो उयो प्रोटेक्ट गर्नु चाहिँ एरियाजहरू सबै अन्त उल्टा चाहिँ मर्सेनेरिजलाई हायर गरिदियो मर्सेनेरिज त आइडियोलोजी बालो होइन जस्ट मनी होइन तिनीहरूलाई किनिदिएको अब सोच अब डेजर्टमा बस्ने मान्छेको यतिको छ है अब आइक्यू होइन त्यहाँदेखि त्यो खाए अब उनीहरूले जित्यो अभियसली त्यति बेलाको त्यो टाइरेनी त नराम्रो हो बट देन आइम जस्ट गिभिङ एक्जाम्पल्स अफ हाउ क्रिएटिभ पिपल क्यान बी बट देन दिस इज अ रङ फर्म अफ क्रिएटिभनेस अब मार्नु सार्नु त्यो त नराम्रै हो होइन देन अब त्यस्तो पाराले मुभ फरवर्ड भएन एन्ड देन हि केम अन्डर त्यस्तो डरलाग्दो कङ्कर गरेर चाहिँ जस्ट द एक्सटेन्ट अफ कत्रो चाहिँ कङ्कर गऱ्यो होला भन्दा चाहिँ अब मङ्गोलिया थियो चाइना पनि खाइदियो रसिया पनि खाइदिएको रसिया पनि खाइदिएको त्यहाँदेखि पर्सिया खेल्दै होला है रसिया कस्तो चाहिँ खेल्दै होला स्ट्राटेजी यस्तो त्यही थियो अब होइन त्यहाँदेखि सोच्न पर्सियामा चाहिँ अब पर्सिया चाहिँ मेन ट्रेडिङ रुट रहेछ नि त होइन अब रुट पनि नभए पनि सिल्क रुट क्रिएट गरेको होइन त्यति बेला ट्रेडिङमा चाहिँ पर्सिया चाहिँ अब सबसे ठुलो थिएछ नि त अब पर्सियन्सहरूसित चाहिँ मिल्जु भनेर खोजेको थिएछ बुझिस् चेङ्गिस चाहिँ अन्त मिल्जु भनेर खोजिदिँदा चाहिँ एउटा मेसेन्जर पठाइदिन्छ नि वापस चाहिँ घोडामा चाहिँ टाउको मात्रै मेसेन्जरको आइदिएछ नि त पर्सियाबाट चाहिँ त्यस एउटा मेसेन्जरको रिसमा चाहिँ पर्सिया डल्लै जलाइदिएको पर्सिया जलायो होइन इस्तानबुलहरू सबै गरेर चाहिँ अब युरोप पनि पस्दिसकेको अब पार्ट्स अफ युरोपमा पुग्दिसकेको अब सोच अब डेजर्ट अलमोस्टबाट चाहिँ के वाट वाज पुग्दिएको फ्रम अल दोज गाइज फाइटिङ ट्राइब्समा वाइ दिस वान म्यान वाज डिफ्रेन्ट क्या अब जस्ट भिजन मात्रै अन्त द भिजन हुन्छ नि उसको अझै ब्रोडन हुँदै गयो होइन फेरि कस्तो मान्छे होला दामी मान्छे नि कास्ट सिस्टमहरू थिएन अब उसको टाइममा स्लेभरी पनि मिनिमाइज गरिदिएको सबसे अन्त हायाकीहरूमा बिलिभ नगरेर चाहिँ उयसमा गरिदिएको के भन्छ वाट यु कल दिस मेरिट सिस्टममा मेरिट सिस्टमहरू गरिदिएको एडभान्स मान्छे होइन सो वाट आम कमिङ एट इज अब ऊ त किङ्गिस खान हामी सबै मानिदिन्छ होइन अब भर्खरै मान्छे हो होइन तर टाइरेन्ट पनि हो एट द सेम टाइम बट देन वाट आम कमिङ टु इज अब अहिलेको दिनमा त छैन नि त अब त्यस्तो के पनि मङ्गोलिया त्यस्तो बट देन वी अल नो मङ्गोलिया जस्ट एज चेङ्गिस खान क्या अब वान म्यान हुन्छ नि अब
But then the most important thing I'm coming to is Genghis Khan died, like Temujin died, yeah. Temujin, yeah. The guy. Genghis Khan didn't. Buddhist. And how do I think that this Temujin guy also thought the same way? When he died, he asked when he was about to be buried, गाड्दिनु आँट्दा चाहिँ उसको फ्युनरलमा आउने जतिजना छ नि उनीहरूलाई मार्थे ब्याक फर्किँदा चाहिँ सो नोबडी नोज वेयर इज बरिड क्या अहिलेसम्म पाएको छैन लासै हो लासै पाएको छैन भनेपछि अब लासै पाएको छैन भने मान्छे मरेको छैन बुझ्दै सो लाइक सो Genghis Khan is alive क्या in our ideas क्या Genghis Khan was an idea बुझी so again ideas are bulletproof हैन त्यही हो त्यस्तो खाले अब कुरा क्या अब केस भइदियो वीकली बेसिसमा वीकली च्याट रिजनेसन च्याट आज त मैले हल्का हाउडै बनाइदिनु परेको छु है ठिकै छ अलिक पातला पातला यसरी त खान्छ खास ओभरै पातला बनाइदिएँ न मैले चाहिँ आइलिँदै छु चिया खानु त्यो यसो गुरुरु पुलाएर जस्तो गर्छ नि या ट्विस्टर अनि छोडिदिन्छ पनि त त्यसपछि त्यो अब त्यो पनि आर्ट हो है त्यो बस्देको टेस्ट चाहिँ उयो गरिदिन्छ होला नि त है त्यो प्यालेटमा त्यो यसको पनि त के त्यसको बाद के हुन्छ है खाएपछि आफ्टर टेस्ट मेन चाहिँ होला नि त टीको चाहिँ त्यो चाहिँ अब थाहा छैन तर त्यो पनि अब त्यो कथा पनि बुझ्नुपर्छ क्रिकेट खतरा पिरियड रहेछ नि फेरि है के त्यो टी टेस्टर्सहरूको कस्तो कस्तो जिब्रो चाहिँ हुनुपर्छ त्यसको लागि चाहिँ है एबी होला यसको निन्द्रा पुग्यो सेन्सिटिभ क्या है सेल्बी आयो भन्ने बस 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 भाइ ओइ थिचेला नि चिकन के भन्छ हाम्रो तर वेन इट कम्स टु द नेम चाहिँ है बुजुम है भन्ने बुजुम सेसन्स बुजुम चाहिँ त्यसले फटाउँछ ए नभटा जिस्किने मोडमा त्यसो बाहिर राखिदियो यसलाई बाहिर राखिदियो यसलाई ए लङ जम्प भाइ लङ जम्प हाई जम्पहरू हिर्काउनु भयो एनिवेज के बदमास गर्थ्यो म एकैछिन के पो भन्दै थियो हामीले ए नाम बुजुम बुजुम चाहिँ अब इट्स अ ब्रान्ड इट्स अ भेरी यङ लिङ्गो दार्जिलिङकै हो अन्त त्यही बुजुम चाहिँ इट्स भेरी रिलेटेबल नि त है एन्ड अब यस्तो त्यसको मिनिङ पनि वी क्यान युज इट इन मेनी वेज डिफ्रेन्ट कन्टेक्स्टमा इङ्ग्लिसमा भन्यो चाहिँ तर अन्डरस्ट्यान्ड टाइप्स हो तर अब के यो नेपालीको मोस्ट अफ द वर्ड्स आर लाइक द्याट अब सिचुएसन फेरिँदाखेरि दे गेट एड्याप्टेड टु वाट एभर क्या हाम्रो फेरि तैँले उत्यो गरिदिएको छस् अब इङ्ग्लिसलाई नेपालीमा न नेपालीलाई इङ्ग्लिसमा ट्रान्सलेट गरिदिएको छस् क्या सर्ट होइदिन्छ ब्रो अब नेपालीमा गरिस् भन्छ अब तर कोकेर लामो हुन्छ धेरै ल्याङ्ग्वेजेसमा त्यो हुँदो रहेछ त्यो चाहिँ मैले देखेँ इङ्ग्लिस भन्दा चाहिँ सर्टै हुन्छ है आई थिङ्क इङ्ग्लिस चाहिँ नि अब देयर आर लट अफ ल्याङ्ग्वेजेस विच आर फार बियोन्ड इङ्ग्लिस क्या होइन इङ्ग्लिस पनि त यङ्गै हुन्छ सायद अलिक रिफाइन्ड ल्याङ्ग्वेज होला क्या अलिकति बेसी चाहिँदो बेसी उयो युनिभर्सल टेक्निकल अब अभियसली त्यो हाम्रो चाहिँ अब टोन बेस्ड खालको हुन्छ नि इन्टेन्सिटी इट्स मोर अबाउट इमोसन्स अब त्यो प्याच त्यो भित्र प्याचेको फेरि कस्तो छ है अब प्याचे भन्ने अब प्याची किचिदिएको पनि भयो हिकाइदिएको पनि छ प्याचे हिकाइदियो त्यस्तै अब बुजुम तर फेरि बुजुममा चाहिँ अरू पनि छ नि त फेरि नट जस्ट त्यो इन्टेन्सिटी मात्रै
बुजुम इट्स लाइक इनिसिएसन हुन्छ है लेट्स डु इट बुजुम बुझ्दिम भन्ने अब अन्त बुझ्दिनु लिटरल सेन्समा पनि अन्डरस्ट्यान्डिङ पनि हो अनि होइन बुझौँ फेरि हाम्रो यो कल्चर चाहिँ अलिक बेसी एक्सप्रेसिभ रहेछ हौ क्या वी टेन टु युज बेसी एडजेक्टिभ्सहरू क्या भर्ब्सहरू हुन्छ नि अब अनि हुन्छ नि अब त्यस्तो एनिवेज यो वर्ड चाहिँ हामी फर्स्ट के भनेको नि तपाईँले चाहिँ के भन्छ साउट आउट दिनुपर्छ एक चाहिँ अब बिकज आई डोन्ट नो अब एक्चुअल कहाँ कसरी ओरिजिन भयो थाहा भएन हामीलाई दिस लिङ्गो तर हामीले चाहिँ अब कसरी फर्स्ट सुनेको भन्दा चाहिँ त्यही मैले आएर टक विथ माई ब्रदर होइन अन्त त्यो फर्स्ट चाहिँ he heard it from his friend जिग्मिदा our very own जिग्मिदा shout out to जिग्मिदालाई चाहिँ and check out their band also is a bassist band हाम्रो यो something colorful र pumpkins go सुन्दै they're doing great होइन तर फर्स्ट हामीले बुजुम सुन्दा है अब लाइक त्यो लिटरल मिनिङले चाहिँ बुजुम भन्थ्यो त्यो बुजुम चाहिँ बुझेन नि हामीले अर्कै बुजुम क्या अब बुझ्यौँ न लेट्स गो टाइपै है भेरी क्याची है तर बुझ्थ्यौँ लेट्स डु इट अलिक इन्सपिरेसनल छ नि त यो बुजुम इट्स पोजिटिभ क्या पोजिटिभ चाहिँ अब रियोस्योरेन्स खालको दिने है बुझौँ अनि सही हो त्यो नाम चाहिँ त्यहाँबाट आएको अब बुजुम सेसन्स बुझौँ तर अब उयो पनि बुझाइदिउँ लिङ्गो नबुझ्ने मान्छेहरूलाई लिङ्गो भनेको अब होइन थेगोहरू जस्तो होइन के हो लिङ्गो भनेको नेपाली लिङ्गो भनेको त ल्याङ्ग्वेजै होला होइन त्यस्तै टाइपै लिङ्गो भनेको थाहा भएन है त्यही त नेक्स्ट सेसन हल्का रिसर्च गरेर विल टक अबाउट लिङ्गो पनि हाम्रो लोकल डायलेक्ट रहेछ हौ अब अरू फरेन ल्याङ्ग्वेज अरू लोकल डायलेक्ट गाउँको है कोलोकुयल भन्दैन न गाउँको हाम्रो गाउँको मामा घर के हो उठाइदिनु किन चाहिँ गरिदिएको को चाहिँ हो मामा चाहिँ है बुझ द मामा है तर मैले गरिदिएको छुइनँ नि अहिलेसम्म मैले निकैलाई गरिदिएको छु गरिदिएको तैँले त नो गर उयो अब मलाई भक्कु गर्दै होला कि मैले चाहिँ गरिदिएको छु भाइहरूलाई क्या एज अ भाइ मामाको तर अब फेरि मेरो मामाको घर चाहिँ अब आई रिमेम्बर कि अब मामाको घर भन्दा चाहिँ हाम्रोपट्टि चाहिँ अब उयोपट्टि हो नि त कुन चाहिँ साइड हो हाम्रो डाइरेक्सन आई डोन्ट नो हाम्रो घर चाहिँ डल्लै यो बजार देख्छ नि त होइन यता सिङबारीपट्टि अन्त मैले चाहिँ जहिले पनि यसो उठाइदिँदा चाहिँ क्या अब मामा घर भन्दा चाहिँ पर त्यो उयो थियो नि प्यालेस त्यो राजबाडीको कि त्यो हेर्दै क्या त्यो चाहिँ प्यालेस मामा घर मामा चाहिँ को अब हुज द मामा Who's the mama? If you guys know, please let us know. तर चाहिँ को अब मेरो हिसाबमा चाहिँ त्यही जस्तो लाग्थ्यो त्यो लाइक इट्स नट जस्ट अस रहेछ नि त हाम्रो पेरेन्ट्सहरूलाई पनि सबलाई मामा गरिदियो होइन अब मामा घर भनेको चाहिँ आफ्टर लाइफ होला क्या अब हेभेनहरू क्या त्यो पनि हुनसक्छ हो अर्को अब मामा हामी लिटरल मामा पनि हुन्छ अर्को चाहिँ पुलिसलाई पनि मामा भन्छ नि त अब एउटा स्ल्याङै त्यो पनि होइन मामा घर तर अब किन चाहिँ अब नानीहरूलाई चाहिँ उठाइदियो फेरि नानीहरूलाई मात्रै किन ठुलो लपटाइदियो सक्दिँदैन 4-5 जना पुग्थ्यो त्यो भन्दाखेरि कि क्लास 7हरूमा कि यस्तो हौडे गर्थ्यो हामीले अब स्कुलमा क्या अब है क्लास 7-8हरूमा त क्रोजको फेज हो नि त होइन ब्रो के भन्नु आँटेको तिमीले मैले चाहिँ उयो भन्नु आँटेको थियो त्यो यस्तो त्यो उयो आएको थियो नि क्या थाहा छ डाइनामो म्याजिसियन त्यो म्याजिसियनको चाहिँ कुनै सिक्दै आएको त्यसो एउटा औँला चाहिँ यसरी गरिदिनु कि एउटा औँला कि यस्तो हात कि समथिङ लाइक द्याट बट देन भेरी वियर्ड क्या यस्तो गरेर चाहिँ अब मान्छेलाई चाहिँ लिफ्ट गर्नु सक्छ अरे अब इजी 4जनाले चाहिँ इजिली पक्रिनु अरे कि
उड्दै गएको हो को उड्छ साँच्चीकै उड्दै उड्दैको हो को उठ्यो खै कुनीको उठेको थियो उठेको साँच्चीकै यस्तो गर्थ्यो यस्तो तँ पनि थिइस् होला नि। यस्तो घुमाइदिइकन यस्तो होला हौ सायद क्या तर उठाइदिएको थियो कि अब अहिले सोच्दा चाहिँ अब के हो त्यो अब दिल लगि नै बित्थाको त्यो अब साइन्स छ होला हौ त्यसमा ए छोसो गहिरो नपर्छ त्यसमा हो क्रोजको फिज हो ब्रो क्रोज त क्रुज अब त्यो जेपानमा भन्दा बेसी चाहिँ यहाँ जापानमा त फ्लप भएको अरे होइन त्यो उयो कतिवटा सिरिज थियो यसको तिनवटा हो। त्यहाँ अहिले नयाँमा आइदिएको छ होला क्लोज एक्सप्लोर के भन्ने आइदिएको अनि त्यो त पुरानो हो नि एक्सप्लोर हो घरको कोही छैन हाम्रो गुरुहरू गेन्जीहरू कोही छैन है अम्बो त्यो कस्तो फिस थियो ब्रो अब राति मुभी हेरिदिने क्लोज हो बिहान जोस स्कुल पुग्दिने अब के चाहिँ भयो है अब जसले अलिकति के गर्थ्यो कि अब क्लोजको चढिदिइरहेको छ भूत अब भित्र चाहिँ फिल भइदिने अब क्या अब फिल होइदिने अब अनि हाउ कति कस्तो इन्फ्लुएन्स हुनसक्छ है सानो कुराले अब मुभिजले त्यो चाहिँ हामीलाई अब मन परिदिएको नि त अब भित्रबाटै अनि त्यो है तर अब त्यो मुभिज होस् न अब दामी थियो नि जापानमा चाहिँ फ्लप पऱ्यो तर त्यो सबसे हाउडे पनि नभनौँ दिल लगी चाहिँ त्यही थियो सेरिजावा र गेन्जी झगडा परेको क्या रातभरि पढ्दै बिहानसम्म पढ्दै हो त्यसमा आउँथ्यो नि त अन्त पानी पनि खाएको गेन्जी गइदिन्छ नि हाउसिनसँग एक्लै खेलिदिनु त्यो पनि कुर्दिँदै छ अब त्यस्तो दिन कहाँ हुन्छ त्यस्तो त कहाँ हुन्छ हौ त्यस्तोमा गइदियो भने त फर्स्टमै तुरै नि एक त्यत्रो देखियो अन्त पछि भर्केर ब्याक गइहाल्नुहुन्छ नि तर त्यो दामी थियो क्याची थियो त्यसको साउन्ड ट्र्याक पनि क्या एचएमआईमा पनि के हो गरिदिएको एचएमआईको स्टोरिज है एचएमआई गुड ओल्ड डेज तर अहिले बन्द भयो है त्यो चाहिँ स्याड ओपन गर्नु भन्ने रिओपन तर अब विल टेक द रिस्क नट जस्ट द अब यो कुरा गरिदिउँ नेक्स्ट एपिसोडतिर हल्का यसको डिस्कसन गरिदिउँ होइन के हो उयो के भन्छ यो हाम्रो बिरालोले बाटो काट्दा चाहिँ के हुन्छ अनि बिरालोले बाटो काट्दा अब अझै कालोले काट्यो भने त झन् अब यस्तोहरू गरिदिन्छ नि ड्राइभरहरू स्टक काटिदिन्छ बस गरेर चाहिँ हट्टिन्छ क्या हो मेटिन्छ क्या अब कुन चाहिँको चाहिँ हेप्पी ब्याड दिन चलिदिँदै थियो होला अब बिरालोले मैले चाहिँ उयो सुनेको थियो पहिला एउटा के अरे सिप थियो अरे होइन अन्त त्यो चाहिँ के रङ थिएछ त्यो सिपसँग क्या अन्त त्यहाँदेखि चाहिँ त्यहाँ बिरालो थिएछ नि त अब सिपमा चाहिँ होइन त्यहाँदेखि अब बिरालोहरूको त कान सुपर सेन्सिटिभ हुन्छ नि त होइन अन्त उसले चाहिँ सुनिदिएको अब त्यो नर्मल थिएन नि त त्यो साउन्ड होइन अन्त ऊ चाहिँ उफ्रिँदैछ नि त सिपबाट अन्त त्यो सिप चाहिँ अब कोल्याप्सहरू के भयो होइन सुनेको थिएँ मैले त्यस्तो त्यहाँदेखि चाहिँ त्यसको बाद चाहिँ सर्भाइभ तर कसरी यहाँ त चाहिँ कसरी आयो किनभने सिप त यहाँको होइन खै कसरी आयो त्यो पनि छ नि राति अब नो बडालहरू भनिदिन्छ नि त्यो चाहिँ त्यो लाग्थ्यो मलाई अब पहिलाको जमानाहरूमा बत्ती पनि हुन्थेन होइन अब राति बडाल्दा अब मेबी केही झरेको छ भने अब समथिङ प्रेसियस होइन अब त्यो पनि बडालेर जान्छ त्यस्तो त्यही थियो होला है त्यो होइन अब अहिले पो बत्तीहरू छ सबै छ लजिक छ हौ त्यो सबमा कि त्यो चाहिँ अन्धविश्वास भन्ने छ नि क्या होइन यसलाई त त्यो चाहिँ के भएको छ त्यही त्यो भोइड भइदियो क्या ग्याप अब कस्तो खालको भन्दा अब कसरी बुझाइदिनु हामीले गर्दैछ बट किन गर्दैछ चाहिँ त्यो बुझाउने जस्तै त्यो अब हामी फ्युनरल लासहरूमा त्यो अगाडि खुकुरी लिएर हिँड्छ नि त्यसको स्टोरी रहेछ नि त होइन लजिक बिहाइन्ड इट के हो त्यो अब पहिला प्रपर बाटो थिएन एन्ड द फर्स्ट पर्सन चाहिँ बाटो बनाउने रहेछ नि त अब त्यो पनि अब कतिको रियलहरू हामी डोन्ट नो तर सुनेको चाहिँ त्यो हो अब उनीहरू चाहिँ फार्दै जाने रहेछ बट द्याट स्टिल एक्जिस्ट अब त्यो कल्चर क्या त्यो सङ्घ पनि त त्यो
शङ्करले चाहिँ अब त्यो त जङ्गलभित्र पस्यो होइन अन्त इन्डिकेसन क्या हामी यहाँ पुगे अन्त त्यो जस्तै त्यो चामल छोड्दै जान्छ त्यो चाहिँ ट्र्याक ब्याक द रुट क्या अब त्यस्तोहरू रहेछ नि त अब धेरै कुरा छ अब त्यही हो तर अब यो कुराहरू पनि एसेन्सियलै हो इट्स भेरी बट वी सुड नट बी ब्लाइन्ड अबाउट इट अब किन गऱ्यो सोध्नु पऱ्यो नि त स्पेसली इफ इट्स ब्याड क्या फर इक्जाम्पल सतीहरू क्या पहिला त हाम्रो नेपालीहरूले पनि पुरा गर्दैछ नि ब्रो सती एउटा मुभी छ कि नेपाली क्या लाग्यो मलाई त्यो हेरेर चाहिँ के पो थियो त्यसको नाम त झोला भन्ने नाम चाहिँ सुनेको क्या छ त्यो अब यता पनि प्रोमिनेन्ट थिएछ नि ब्रो त्यो सानो नि यता भन्नाले अब नेपालमा द्याट इज वान अफ द गुड थिङ्स ब्रिटिसर्स डिड है किन चाहिँ अब सेन्सलेस कुरा होइन अब सोच्दा त बुढा मऱ्यो अरे हालिदिनु अन्त त्यही उयो पनि यसो सोच्दै हो क्या इन्फर्मेसन इज गुड होइन तर यु सुड अल्सो नो हुम यु आर प्रोभाइडिङ द इन्फर्मेसन अहिले जस्तै अब कोरोनाको कति इन्फर्मेसन छ धेरै होइन बट देन इफ यु टेल अब पिपल तल गाउँ बस्तीमा होइन उनीहरू दे डोन्ट अब आइम नट सेङ दे आर उयो बट दे कान्ट ग्रास्प अब त्यो पट्टि नि त होइन साइन्टिफिकली उनीहरूको आफ्नै छ एक्सपिरियन्स नलेज अन्त उनीहरूले अब बिचमा त्यो डराउँछ क्या बिकज दे कान्ट अन्डरस्ट्यान्ड ठिकै बम्बास्टिक टर्म्सहरू सुन्दा यहाँ झन् उयो बनाउँदैछ सौदा गरिदिइहाल्छ मान्छेले फेरि खुल्ला इभिनिङसम्म खुल्ला छ त्यो त कतिपल्ट भइसकेको छ अब अहिलेसम्म है त्यो ट्रस्टै उठ्दैछ क्या अब जान्छ हो उयो जस्तो भइदियो नि के अरे त्यो कथा क्या बागायो भन्ने नपत्ताइदिने त्यहाँदेखि लास्टमा चाहिँ आइडिया अब बाघ तर नपत्तायो तर त्यो चाहिँ के हो ब्रो त्यो बोक्सीले टोकेकोहरू भनिदिन्छ नि त्यो चाहिँ के छ होला लाइक साइन्टिफिक के होला है त्यो त अब भित्र के भइदिएको होला होइन एउटा बोक्सीले पो टोकेको अरे अब होइन अब के चाहिँ होला अब आइडोन्ट नो रिसर्च गर्नुपर्छ यसमा चाहिँ यस्तो कुराहरूमा चाहिँ अलिक ओपनै राखिदिनुपर्छ हौ थट्स क्या ओपन पर्सपेक्टिभ लाइक let's not just cancel out the supernatural also supernatural just because it's there I believe fully there's something we don't really know about thought that's तिमीहरुलाई not yet मलाई चाहिँ अब यस्तो भइदियो अब चिल्लाको गर्नु होइन सुत्दिरहेको थिएँ होइन डर लाग्छ मलाई बुक चाहिँ अब होइन बुक पढेर चाहिँ टेबलमा राखिदिएर चाहिँ उता फर्केर चाहिँ सुत्दिएको होइन सुत्दिएर अब सुत्नु निदाउनु आँटेको टाइममा चाहिँ अब लाइक त्यो बुक चाहिँ अब यस्तो त्यो बुक फ्यार गर्छ नि हामी यसरी पेजेसहरू 2-3 खेप भइदिएको होइन हेरौँ कि नहेरौँ भनेको हेरिदिएको होइन केही थिएन केही भएको थिएन बुक जस्तो त्यो त्यस्तै थियो होइन तर अब साउन्ड चाहिँ आइदिएको हावाले चाहिँ कसरी अब मनभित्र भने फेरि त्यस्तो बस्टिङहरू पनि गरिदिइहालेको ठिकै छ हो आज एउटा भनिदिउँ हामी त्यो फुटबल गएको थियो नि क्या क्लास 12मा डिजिएचमा हामी चेयरिङहरू गर्नु अर्कै फाल्टो गाडीमा गएको थियो नि अन्त फर्किँदा त अब हेप्पी फिल्डमा फर्किँदै थियो नि त होइन त्यहाँदेखि तर फुल बजाइदिएर अन्त त्यो 3 माइल छ नि क्या 3 माइलमा त अब तर्साउँछ के भन्छ नि त होइन अहिले त्यस्तो कुरा मात्रै गरिदिँदै थियो होइन जस्ट त्यो एउटा टर्निङ थियो कि त्यहाँनिर चाहिँ झ्याप गइदिएको गाडी भन्नु अब त्यस्तो हुँदा रहेछ है अब हाम्रो मात्रै गइदिएको कुल होइन 2टा गाडी आइदिएको नि त हामी अरूको गाडी पनि गइदिएको सँगसँगै आई थिङ्क त्यहाँ कोही उयो छ कि म्याग्नेटिक इलेक्ट्रोम्याग्नेटिक है इलेक्ट्रोम्याग्नेटिक है हुनसक्छ डिजिएचको कुरा गर्दा चाहिँ के याद आइदियो भन्नु म चाहिँ होइन अब डिजिएच पुग्नु भोलि म्याच छ होइन आज लड्दिएको अब लडेर चाहिँ 2टै एल्बो 2टै घोडा चाहिँ अब गइदिएको होइन अब खेल्नै पर्ने अब थिएन होइन राम्रो टिम है खेलिदिँदैछु होइन डिजिएचसँगै थियो होला म्याच डिजिएचसँगै थियो कि जियर चाहिँ के गरिदिएको भन्न जियर उल्टा चियरको जियर अब मान्छेहरूले चाहिँ अब
ए यो त दार्जिलिङबाटै लड्दै लड्दै आएको रहेछ यार भनेको भनेर अब होइन अब त्योमा अब बाइकमा लड्दिएको नि त होइन बाइकमा लड्दा एक साइड खालि त जानुपर्ने होइन मेरो चाहिँ चारटै गइदिएको अब कसरी गइदियो त्यसमा पनि कुछ छ होला कि एनिवे उयो भइदियो बुजुम होइन बुजुमको बारेमा सानो कुरा भनिदिउँ होइन बुजुम चाहिँ के हो अब बुझ्थ्यौँ Bujum is it's an idea. It's an idea for our generations, you know, who are not just our generation. And our generation भन्नाले अब त्यही post 90s होइन millennials. सबैजना भन्दिउँ सबैजना जो अब जसले हेर्छ अब who can vibe with us अब त्यही हो लेट्स ब्रेक त्यो जेनेरेसनको जेनेरेसन ट्रु द्याट अन्त के पो भन्दै थियो भनेको एनिवे या सो हामी जस्तो souls there are a lot of souls like us, you know, who are knowledgeable, who knows their field, you know, and I feel it's time we start talking about issues, you know, and exchange about ideas and possibilities and like how we should negotiate to achieve something, you know, because at the end of the day koi bolena bhannu hunदैन I feel, and like I know a lot of people have gone out, but I think we should come back to this place because it's given us a lot, and not the and it's like your place you can't really describe how beautiful it is, you know, and what it has, it contains. And Bujum sessions we really would like to reach out to those people who vibe जोसँग चाहिँ मिल्दैछ होइन हाम्रो, एन्ड उनीहरूको पर्सपेक्टिभ बुझौँ होइन, उनीहरूको आइडियाज सुनौँ, इट बी रियली नाइस. अन्त आई पर्सनली नो लट अफ दाजु दिदीहरू नै साथीहरू नै हु हेभ अ लट अफ एन्सर्स टु अ लट अफ क्वेसन्स एज वेल नि त. अन्त त्यही बुझ्नुपर्छ एन्ड निकै बुझ्नुपर्छ हौ, and not just answers to those questions. We have questions also. We have a lot of questions as well. If you've got questions also, then cool. Bujum na hai na. So at the end, it's all about moving forward together. It's all about coming together as a community. Gone are those days. We should not give a thought about to pani kya ho, to yo kya ho. It's gone now. Back to keep it aside. Let's begin a new. Let's grow together. Your episode 1 it's like small fire, you know. So like it's a होइन स्मल फायर त्यो चाहिँ त्यसमा चाहिँ थप्दै काठहरू तेलहरू थप्दै गएर लाइक वी शुड मेक इट बिग होइन, त्यो प्यासन क्रिएट गरेर होइन फर द प्लेस फर द आर्टिस्ट फर द प्यासन चाहिँ कसरी आएको होला भन्दा चाहिँ मैले सोचिदिएको छु क्या लाइक लभ फर द प्लेस होइन, देन कम्स एङ्गर क्या भित्रको एङ्गर्सहरू नट एङ्गर्स एक्ज्याक्टली त्यो के भन्नु नपचेकोहरू कुराहरू चाहिँ लाइक वेन दे कम टुगेदर लभ एन्ड एङ्गर वेन इट कम्स टुगेदर यो प्यासन लाइक एन्ड मेबी possibilities for a change पनि. एन्ड देन इफ हामीले भनेको कुरा डज नट मेक सेन्स टु यु हुन्छ नि or didn't make sense to you before this, होइन, त हुनुपर्ने हो क्या यो चाहिँ हो कि न, छुनुपर्ने हो. अब इफ छुँदैन भने चाहिँ देन यु आर नट लिभिङ देयर यु आर नट प्रेजेन्ट. Darjeeling is defined by the chaos inside. Inside the chaos everywhere, but still त्यो chaos पनि कन्ट्रोल छैन क्या. We should make it a little controlled. ठिकै छ. आजको चाहिँ नमस्कार. नमस्ते. Let's cut. Cut गर्दै.